Sangye chetan tsoki chonamala Chancho bharadu dani kyamsoji Dagi jinso gimbe sonamangi Dola benjira sangye dubara shu Sangye chetan tsoki chonamala Chancho bharadu dani kyamsoji Dagi jinso gimbe sonamangi Dola benjira sangye dubara shu sangye chedan tsoki chonamala Chancho bharadu dani kyamsoji Dagi jinso gimbe sonamangi Dola benjira sangye dubara shu Simje damje deva dam Devi gyudan dembarai gyuru je Dungala dam Dungalai gi gyudan tawarai gyuru je Dungala mebe deva dam Midhawarai gyuru je Giriya chadai dandavai Tangyamala nebai gyuru je Panden zave lama rimbo je Dagi jivara pime dishune Kari chembe kone jesante Kusan toge ngaidu Sandu soro saji abeji yujin Mendo cham Rirava rinshi Ninde gimba andi Sangye shindu minde Bulavayi Tukunai nanda shindu Choborajo Guru Buddha Bodhisattva Saparivar Ratna Mandala Buddha Mega Samandra Sparana Samayahu Senje Namgya Sampada Loye Cheda Chedavara Chechon Tomo Tepayi Chege Korolo Korondu So सम्पूर्ण प्राणीको हितार्थ कल्याणार्थ सम्मा सम्बुद्धि ज्ञान प्राप्त गर्ने मनसायका साथमा सद्धम्म देशमा सुनिनु हुन विनम्र अनुरोध गर्दछु। महायान सूत्र अलङ्कारको धम्म देशनामा यस महायान सूत्र अलङ्कारमा जम्मा 21 वटा अध्याय परिच्छेद छन्। त्यसमध्ये आज अहिले हामी लगभग 20औं परिच्छेदमा प्रवेश भइसकेका छौँ। 19औं परिच्छेदको कुरा गर्दाखेरि विशेष गरेर यसमा बोधिपाक्षिक धर्मको बारेमा बढी जोड दिएर बताइयो र बोधिपाक्षिक धर्म नै चार आर्य सत्य भित्रको मार्ग सत्य लाई बहुत महत्त्व दिएर बताएको देखिन्छ र यस महायान सूत्र अलङ्कार अहिले यसो विशेष गरी हामीले भन्नुपर्दाखेरि बोधिसत्व मैत्रीय बोधिसत्वले 5 वटा ग्रन्थहरूको रचना गर्नुभएको छ। यिनी 5 वटा ग्रन्थले महायानका सारा सूत्रहरूको अर्थलाई
अर्थ्याउने गरेको छ। र महायानका सारा सूत्रहरू दुई भागमा बाँडेर हेर्न सकिन्छ। एउटा भयो न्यायार्थ सूत्र, जुन सूत्रले जुन कुरा बताउँछ त्यसको अर्थ अलि भिन्न किसिमले लाग्दछ। अनि नितार्थ सूत्र, जुन सूत्रले जुन कुरा बतायो त्यसको अर्थ त्यही नै लाग्छ। त्यसैले दुई किसिमका सूत्रहरू भएको देखिन्छ। र यी दुवै सूत्रलाई अर्थ्याउनको निमित्त अनि 5 मैत्रीयले रचना गर्नुभएको ग्रन्थले अनि स्पष्ट पारेको छ। जस्तो कि न्यायार्थ सूत्र, लङ्का अवतार सूत्र, सन्धि निर्मोचन सूत्र आदि आदि। यी न्यायार्थ सूत्रलाई अर्थ्याउनको लागि अनि 5 मैत्रीय धर्ममध्ये दुईटा ग्रन्थलाई प्रयोग भएको देखिन्छ। ती दुईटा ग्रन्थ हुन् मध्यान्त विभङ्ग र धर्मता विभङ्ग। अरे यो मध्यान्त विभङ्ग र धर्मता विभङ्ग नाम गरेको दुईटा जुन मैत्रीय बुद्धिस्टले रचना गर्नुभएको जुन ग्रन्थ छ, त्यसले सारा महायानको न्यायार्थसँग सम्बन्धित भएको सूत्रको व्याख्या गर्छ। कुन कुन? मध्यान्त विभङ्ग र धर्मता विभङ्ग। मध्यान्त विभङ्ग मध्यम एक किसिमले मार्गको हिसाबले भन्यो भने मध्यम मार्ग भने के हो र अन्त एक किसिमले अब अति भनौँ न, अति के हो? अति समस्या हो भने मध्यम समाधान हो भने जस्तो गरेर मध्य र अन्तको चाहिँ विभाजन गरेर बताएको छ। त्यसो धर्मता विभङ्ग, धर्मी भनेको के हो र धर्मता अर्थात् त्यसको वास्तविकता के हो भनेर जो बताएको छ, धर्मता विभङ्ग। यी दुईटा मैत्रीयले रचना गर्नुभएको ग्रन्थले चाहिँ न्यायार्थसँग सम्बन्धित महायानका जति पनि सूत्रहरू छन् त्यसको व्याख्या गरेको हुन्छ। भने अर्को नितार्थ सूत्रलाई लिएर अनि दुईटा ग्रन्थ उल्लेख भएको देखिन्छ। एउटा ग्रन्थ जसको नाम हो अभिसमय अलङ्कार ग्रन्थ हो र अभिसमय अलङ्कार ग्रन्थले चाहिँ नितार्थ सूत्र एउटै किसिमको नितार्थ सूत्रलाई व्याख्या गर्छ। जस्तो एउटै बुद्धको सूत्र एक किसिमले यो प्रज्ञापारमिताको बारेमा नै व्याख्या गरेको देखिन्छ भने अर्को एउटा ग्रन्थ छ फेरि उत्तरतन्त्रले चाहिँ फेरि यो पनि मैत्रीयले रचना गर्नुभएको एउटा ग्रन्थ हो, शास्त्र हो र यस उत्तरतन्त्रले चाहिँ एउटै किसिमको नितार्थ सूत्र मात्रै नभएर अनेक किसिमका नितार्थ सूत्रहरूको पनि व्याख्या गर्दछ। अब त्यसपछि गएर न्यायार्थ र नितार्थ दुवै सूत्रको व्याख्यान भएको शास्त्र ग्रन्थ चाहिँ अहिले हामीले अध्ययन गरिरहेको महायान सूत्र अलङ्कार हो र यस महायान सूत्र अलङ्कारले चाहिँ न्यायार्थ सूत्रको पनि व्याख्या गरिरहेको छ भने नितार्थ सूत्रको पनि व्याख्या गरिएको छ।
न्यायार्थ सूत्रको व्याख्या गरिएको छ, किनकि यसमा गोत्रविहीन भएको कुराहरू उठान गरेको छ। भने नितार्थ सूत्रको पनि व्याख्या गरिएको छ, किनकि यसमा हरेक प्राणीहरूमा सुगत गर्भ छ भनेर बताइएको छ। तसर्थ यो अहिले हामीले अध्यापन गरिरहेको महायान सूत्र अलङ्कार चाहिँ महायानका पिटक नितार्थ र न्यायार्थ सूत्र सबैको अनि व्याख्यान ग्रन्थ हो। तसर्थ यस सूत्रलाई राम्रोसँग अध्ययन गर्नु पनि रहेछ जस्तो मलाई लाग्छ। यसमा धेरै कुराहरू स्पष्ट पारिएको छ। एउटा व्यक्ति सम्मासम बुद्ध भूमिमा पुग्नुको लागि आवश्यक पर्ने ऊर्जाहरू, अभ्यास साधनाहरू सबै यसमा निर्णय गरिएको छ, उल्लेख गरिएको छ। एकजना व्यक्ति जो बुद्ध हुन चाहन्छ, सम्मासम बुद्ध हुनुको निमित्त आवश्यक पर्ने कुराहरू सबै यसमा उल्लेख भएको छ। र सम्मासम बुद्ध भूमिमा पुग्नुको लागि सबभन्दा पहिला यसमा आधार के त? आधार के आधारबाट सम्मासम बुद्ध हुन सक्छ त भन्दाखेरि यहाँ भूमि मार्ग फल 3 मध्ये आधारलाई यहाँ भूमि मानियो। जब आधार भूमिको बारेमा कुरा गर्नु पर्दाखेरि यहाँ गोत्रको कुरा उठ्यो। गोत्र र माध्यमिक सिद्धान्तले भन्ने हो भने सुगत गर्भ र गोत्रको अर्थ एउटै हो। तर चित्त मात्रै सिद्धान्तले हेर्ने हो भने सुगत गर्भ र गोत्र फरक कुरो हो। र हामीले अहिले यहाँ चाहिँ विशेष गरेर माध्यमिक दृष्टिलाई नै ख्याल राखेर सुगत गर्भ नै गोत्र हो भनेर चाहिँ भन्ने गरेका छौँ। त यही नै आधार हो, यही नै भूमि हो। भोलि गएर सम्मासम बुद्ध भूमिमा पुग्नुको लागि कुन आधारमा बसेर त्यहाँ पुग्ने त? त्यसको जग के हो भन्दाखेरि सुगत गर्भ नै हो। र त्यसपछि यहाँ गोत्रको कुरा उठ्यो। प्राकृतिक गोत्रको कुरा उठेको छ, जुन गोत्र नयाँ रूपमा विकास गर्नुपर्ने छैन, अनादिकालदेखि हामीसँग रहिआएको छ, जसलाई भनिन्छ प्राकृतिक गोत्र। जब व्यक्ति यस प्राकृतिक गोत्रको बारेमा जान्नको लागि उसले मनको बारेमा जान्नेछ, मनको वास्तविकताको बारेमा उसले बुझ्नेछ। जब उसले मनको वास्तविकताको बारेमा जान्छ र बुझ्छ र उसलाई यस्तो एउटा चाहिँ उसले थाहा पाउँछ कि मनको वास्तविक स्वरूप चाहिँ शुद्ध छ। आकस्मिक रूपमा अस्थायी रूपमा जागेका यी मनका विकारहरू, मनका व्याकुलताहरू, यिनीहरू मनका वास्तविक स्वरूप होइन। मनको वास्तविक स्वरूप त के हो त? प्रवासहरू हो भन्ने कुराहरू आयो। तब मनको वास्तविक स्वरूप नै त्यो हो भने हामी अहिले त्यसबाट दूर छौँ, हामी अहिले भ्रममा छौँ। हामीले भ्रमलाई भ्रम हो भन्ने कुरा जानेका छैनौँ। त्यो नजान्नाले नै
हामी मनको वास्तविक स्वरूपबाट हामी दूर हुन पुगेका छौँ। र भगवान बुद्धको सम्यक मार्गले हामीले के सिकाइरहेछ भन्दाखेरि मनको वास्तविक स्वरूपमा रहनुपर्छ भन्ने कुरा सिकाउँदछ। तसर्थ यस मनको वास्तविक स्वरूप जो हामीसँग छ, अनादिकालदेखि छ, नयाँ बनाउनु परेको छैन। यसैले भनिन्छ सुगत गर्व। अब त्यसपछि गएर यसलाई आधार मानेर, सुगत गर्वलाई आधार मानेर, भूमि आधार मानेर, अनि योगी अर्थात् साधक साधिकाले श्रुतमयी प्रज्ञाले सुन्नेछन्, चिन्तनमयी प्रज्ञाले चिन्तन गरेर मनन गरेर बुझ्नेछन् र भावनामयी प्रज्ञाले अनुभूति गरेर त्यसलाई बोध गर्नेछन्। यसको निमित्त सर्वप्रथम मार्ग अभ्यासको प्रारम्भ गर्नुको लागि साधक साधिकाले आफ्नो मनमा त्यो मनको वास्तविकतामा पुग्नको लागि त्याग चित्त उत्पन्न गर्नु छ। कस्तो त्याग चित्त? यो अनादिकालदेखिको भ्रमको जालोमा फसिरहेको छ, यसलाई त्याग्नुपर्छ भने त्याग चित्त। यो भ्रमलाई हामीले भ्रम भनेर जानेनौँ, चिनेनौँ। यो भ्रमपूर्ण अवस्थालाई नै हामीले चाहिँ ठिक हो, सही हो भनेर स्वीकार गर्यौँ र हामीले पटक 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 धोका खाँदै आयौँ। अब हामीले बुझ्यौँ भ्रम के रहेछ भन्ने कुरा। बुझिसकेपछि सारा समस्याको स्रोत त यही भ्रमपूर्ण सोच नै रहेछ, जसले भगवानको भाषामा अविद्या भनियो। अब यस भ्रमपूर्ण सोचको चिरोफारो गर्नु छ। यसको लागि सर्वप्रथम त्याग चित्त उत्पाद गर्नु छ। यो छलोकको जुन भव संसार छ, यो पनि भ्रमकै एउटा चित्र हो, भ्रममा परिरहेको चित्र नै हो यो। तसर्थ यो भ्रमपूर्ण चित्र संसारको गल्तीलाई जान्नु छ। तब मात्रै तपाईमा त्याग चित्त आएको हुनेछ, जब तपाईले संसारलाई एउटा भ्रमपूर्ण छ भन्ने कुरालाई जान्न सक्नुहुन्छ, जानेको हुन्छ। र यो भ्रममा फसेर हामीले पटक पटक धोका खाँदै आएका छौँ, आँसुको धारा बगाउँदै आएका छौँ, रगतको खोला बगाउँदै आएका छौँ, मरेर मसान हड्डीका थुप्रा जम्मा गर्दै आएका छौँ। अब यो यात्रा कहिलेदेखि आएको हो भन्दाखेरि कुनै लेखाजोखा छैन। भगवानको सम्यक मार्गमा यहाँदेखि हामी थियौँ र यहाँदेखि पहिला हामी थिएनौँ भन्ने सीमा नै छैन। त्यसरी अनादिकालदेखि हामी भौँतारिँदै आएका छौँ। र हुन त यसको सुरुवात कहाँबाट भयो भन्ने अवस्था त रहेन। तर यसलाई अन्त पार्न सकिन्छ। अर्थात् यो भयानक दर्दनाक यात्रालाई टुङ्ग्याउन भने सकिन्छ। जसरी तपाईको हातमा रहेको केराउको दाना
को सुरुवात कहाँबाट भयो भनेर भन्न सकिने अवस्था छैन। यो केराको दाना पहिले केराको दानाबाट भयो, पहिले केराको दाना त्योभन्दा पहिले केराको दानाबाट भयो, यसो गरेर जाने हो भने यसको सुरुवात यहाँबाट सुरु भयो भनेर भन्ने अवस्था छैन। सुरुवात नभए तापनि यो केराउको दानाको यात्रा टुङ्ग्याउन सकिन्छ। जब तपाईँले त्यो केराउको दाना आगोमा भुटिदिनु भयो भने त्यस उपरान्त त्यस केराउको दानाबाट अर्को केराउ फाल्नेवाला छैन, त्यहाँ टुङ्गिन्छ। त्यस्तै हाम्रो यो दुःखद यात्रा पनि अनादिकालदेखि अहिलेसम्म आइरहेको छ। यदि यस यात्राको कारण हेतुलाई बन्द गरिदियो भने यो यात्रा टुङ्गिन्छ। त्यो टुङ्गिएकै अवस्थालाई के भनिन्छ? भगवानको भाषामा निर्वाण भनिन्छ। जुन दिन यो यात्रा टुङ्गियो त्यो दिन निर्वाण प्राप्त भयो भनिन्छ। तसर्थ अब भूमि आधार गोत्रलाई आधार मानेर मार्गको अभ्यास साधना गर्दाखेरि त्यागचित्तलाई उत्पन्न गरेर जब त्यागचित्त साँच्चीकै हाम्रो मनमा जाग्दछ तब हामीलाई के महसुस हुन्छ? एक क्षण मनी पनि यो भव संसारप्रति आसक्ति हुने सोच आउँदैन। किनकि यहाँ दर्दनाक घटनाहरू भइरहेको हामीले पाउँदछौँ। मानिसहरूले हेरिले त यो क्षणिक सुखलाई नै सर्वस्व ठानेर बसेकोले मात्रै यो थाहा नपाएको हो। यदि अलिकति गहिराइमा गएर हेर्ने हो भने दर्दनाक अवस्था छ, भयानक अवस्था छ। अरू कुरा छोडिदिउँ, तपाईँकै शरीरलाई हेर्नुहोस् न, त्यही भयानक छ। आँखाबाट चिप्रा आँखा आएछ, यो भयानक भयो। यदि आँखाबाट चिप्रा नआउँदो हो त हामीले बिहान आँखा धुनै पर्दैन। चिप्रा आयो फेरि धोयो, आँखामा चिप्रा आयो फेरि धोयो, यो हालत यस्तो छ। दाँतमा दुर्गन्ध आइरहेको छ। दिनमा एक दिन मात्रै दाँत ब्रस नगरिकन बस्नुहोस् त, दाँतको गन्ध कस्तो आउँछ, मुखबाट गन्ध कस्तो आउँछ। दाँत माझे छ, शरीर नुहाएको नुहाइ छ। एक दुई दिन मात्रै शरीर ननुहास् त मैलको चाहिँ ढेर्रा देखा पर्छ। सफा लुगा लाउँदाखेरि पनि यो शरीरले त्यसलाई फोहोरी पारिदिन्छ। मुखमा हेरौँ भने जति खाए पनि यो भर्ने छैन। दुवैपट्टि पाल परेको थैली जस्तै छ। यहाँबाट हालेको छ, बाथरुम गएको छ, यहाँबाट खन्याएको छ, बाथरुम गएको छ, यो कहिले भरिनेवाला छैन। यसरी एक एक गरेर जीवनको सच्चाइलाई हामीले अलिकति नजिकबाट हेर्ने चेष्टा गऱ्यौँ भनेदेखि भव संसार के रहेछ भन्ने कुरा स्पष्ट हुन्छ र अनि हाम्रो मनमा एक किसिमको त्याग चित्त पैदा हुन्छ। यहाँबाट कसरी उम्किने एउटा खोज्ने चेतना जागेको हुन्छ। त्यो खोजले उम्किने बाटो खोजेको हुन्छ। यसरी उम्किने बाटो खोज्दाखेरि जति पनि अहिले मुक्तिको मार्ग भनेर दाबी गरेका छन्, देखा परेका छन्, अधिकांश त्यस मार्गमा पनि फेरि संसारमै फसिने बन्धन बनिरहेको देखिन्छ। सच्चाइदेखि अलिकति टाढै भागिरहेको देखिन्छ। भएको सच्चाइबाट टाढा भागेर हुँदै नभएको अदृश्य कुराहरूलाई लिएर आएर त्यसतर्फ भर परिरहेको देखिन्छ, जो अहिलेसम्म कसैले देखेको पनि छैन। त्यस्तो अदृश्य परिकल्पना गरेर त्यही सर्वश्रेष्ठ हो भनेर चाहिँ त्यसतर्फ चाहिँ भर परिरहेको देखिन्छ। हामीले देखेको शरीर, हामीले सुनेको वचन,
हामीले अनुभूति गरेको मनहरू त गए भाडमा। यो तीनटा कुराको त चासै छैन, मतलबै छैन। तन मन वचनलाई एकतर्फी छोडेर अदृश्य शक्ति के छ त्यसतर्फ बढी तानिएको देखिन्छ। तर भगवान बुद्धले सम्यक मार्गमा अदृश्य शक्तिको भर पर्नु खतरा छ। सुख त यहाँ पनि पाइन्छ, जुन दृष्टिगत विषय, शरीर, वचन, मन, जुन हामीले देख्छौँ, सुन्छौँ, अनुभव गर्छौँ, सुख त यसलाई पनि प्रयोग गरेर यसको मैल फ्याँक्यो भनेदेखि सुख यहाँबाट पनि पाइन्छ। त्यो कसैले नदेखेको त्यो अदृश्य शक्तिको परिकल्पना गरेर जानुभन्दा भगवानले को सम्यक मार्गमा चाहिँ यसतर्फ जोड दिएको हामीले पाउँदछौँ। यही पञ्चखण्ड भगवानले बोध गरेको बोधि ज्ञानले के जान्यो भन्दाखेरि यही पञ्चखण्डको सच्चाइलाई जानेको हो। पञ्चखण्ड समस्या र पञ्चखण्डको अन्त हुनु समाधान, जसले भगवानको सम्यक मार्गमा 4 आर्य सत्य भनियो। दुःख सत्य र समुदय सत्य, यी सत्य दुवै चाहिँ समस्या भए। निरोध सत्य र मार्ग सत्य, यी बाँकी सत्य दुवै चाहिँ समाधान भयो। जुन यसै पञ्चखण्डबाटै नै हामीले जान्नुपर्ने छ। हिजो अस्ति केही दिन हामीले अनात्माको बारेमा धेरै कुराहरू गऱ्यौँ। आत्मावादी सिद्धान्तहरू कसरी रेशमीको किरामा, रेशमले पैदा गर्यो, रेशमीको किरा आफैले पैदा गरेको धागोको बन्धनमा कसरी फस्छ, यस्तै गरेर कि आत्मावादी सिद्धान्तहरूले मोक्ष चाहेर पनि उनीहरू फसिरहेका हुन्छन्। उनीहरू मोक्ष कहिले पनि पाउनेवाला छैनन् जबसम्म त्यो मिथ्या दृष्टि छोडिँदैन। त्यसले मिथ्या दृष्टि किन भन्यो त भन्दाखेरि भव संसारको दुःखको जरो यही पञ्चखण्डप्रतिको आसक्ति हो, तृष्णा हो। तर उनीहरूले यो कुरालाई छोडेर दुःखको जरो अर्कै छ। पञ्चखण्डभन्दा छुट्टै छ, जसलाई आत्मा भनियो। त्यसलाई नचिन्नु नि दुःख पाउनु हो भनेर यसरी भनियो। अरूहरूले यसरी भन्छन्। भगवानको सम्यक मार्गमा दुःखको जरो त यहाँ छ, यो पञ्चखण्ड सँगै छ। यो पञ्चखण्डमा भएको दुःखको जरोलाई पन्छाउन नपन्छाएर तिमीले बाहिरतिरको चाहिँ एउटा अदृश्य कुरोलाई चाहिँ बुझेर समाधान गर्न खोज्यौ भनेदेखि त्यो त मूर्खै हुन्छ। यसको लागि एउटा बुझ्ने सजिलो दृष्टान्त आचार्य चन्द्रकृतिले माध्यमिक अवतारमा मलाई प्रस्तुत गर्नुभएको छ। त्यो के हो भन्दाखेरि कोही मान्छे को बस्ने वास स्थानमा गोमन सर्प भित्र पस्यो। गोमन सर्प भित्र पसेको देखियो, बाहिर निस्केको चाहिँ देखिएको छैन। र त्यो वास स्थानमा बस्ने मान्छे बाहिरबाट आयो, घरभित्र पस्न खोज्यो। र जसले गोमन सर्प देख्यो त्यसले उसलाई सूचित गर्यो, ए फलाना तिम्रो कोठामा त भयानक गोमन सर्प पसेको छ नि, हामीले पसेका देखेका छौँ, तर निस्केको चाहिँ हामीले देखेको छैन है, तिमी सचेत हुनु भनेर उसले एउटा उसलाई हैन
सचेत गराएको नि। तर त्यो मान्छे त मूर्ख थियो। उसले के भने, मेरो कोठामा गोमन सर्प पस्यो, पसेर बाहिर निस्केको छैन भन्दैमा म किन आत्तिनु, किन म डराउनु, किनकि मेरो कोठाभित्र जङ्गली हात्ती त पसेको छैन भने जस्तो गरियो। जङ्गली हात्तीको डर नहुँदैमा गोमन सर्पबाट सुरक्षित हुन्छ भन्ने त त्यहाँ ग्यारेन्टी भएन। त्यस्तै जुन दुःख पीडाको जुन पञ्चखण्डको कुरो छ त्यसतर्फ ध्यान नदिएर अनि पञ्चखण्डभन्दा छुट्टै एउटा चाहिँ जीवात्मा छ भनेर एउटा परिकल्पना गरेर त्यसतर्फ तानिनु चाहिँ अहिले भने जस्तै उदाहरण गरे। जङ्गली हात्ती पसेको छैन भनेर गोमन सर्प पसिरहेको कोठामा निर्धक्कसँग बस्नु जस्तै गरे। उसको जीवनलाई खतरा भइ नै रहन्छ। त्यसकारण भगवानको सम्यक मार्गमा पञ्चखण्ड नै आत्मग्रह जीवात्मा भनेर पकड्ने आधार हो रे। चाहे त्यो पटमूर्ख, चाहे त्यो अनपढ गँवार नै किन नहोस्, चाहे त्यो पढे लेखेका महापण्डित विद्वान विद्वत वर्ग नै किन नहोस्, चाहे त्यो पशुलोकका विवेक नभएका प्राणीहरू नै किन नहुन्, सबैले म जे भनिरहेका छन् यसै पञ्चखण्डलाई आधार मानेर भनिरहेका हुन्छन्। तपाईँ आफूले पनि महसुस गर्न सक्नुहुन्छ। हामीले जब म भन्छौँ नि केलाई भनिरहेको हुन्छ, एकपल्ट तपाईँ हेर्नुहोस् त, छातीमा हात राखेर हेर्नुहोस् त, नढाँटिकन हामीले म भनेर केलाई भनिरहेको हुन्छौँ? यसै पञ्चखण्डलाई नै आधार मानेर म भनिरहेको हुन्छौँ। बाहिरको घरलाई त हामी म भन्दैनौँ, जग्गा जमिनलाई म भन्दैनौँ। हदै भन्यो भने मेरो समय भनिएला रे, म त भनिँदैन। म त यसै पञ्चखण्डलाई नै आधार मानेर भनेका हुन्छौँ। पशु प्राणीले पनि यसैलाई नै उसले म भनिरहेको हुन्छ, म भन्ने भावना आइरहेको हुन्छ। अब यो पञ्चखण्ड म भने नहुँदै पनि पञ्चखण्डलाई म भनेर पकड्न कसरी पुग्यो? यही हो भ्रम। भ्रम यही हो। सारा दुःखको सञ्जाल यही हो। दुःख उत्पत्ति गर्ने मेन स्रोत नै यही हो, यही भ्रम हो। पञ्चखण्ड वास्तवमै म भन्ने होइन, तर म भनेर त्यसलाई आधार मानेर हामी फसिरहेका छौँ। तसर्थ यो पञ्चखण्डको बारेमा चिरोफारो गर्नु छ, पञ्चखण्डको सच्चाइ जान्नु छ, र पञ्चखण्डको सच्चाइ जानेर बोध गरेपछि त्यो भ्रमपूर्ण सोच जो छ त्यो सदाको लागि हटेर जान्छ। कसरी हट्छ भन्दाखेरि जब सच्चाइ बोध हुन्छ, जब सत्यको बोध हुन्छ, त्यो झुठो कुरो स्वतः हटेर जान्छ। जसरी अन्धकारमा बत्ती बालिदिसकेपछि त्यहाँको अन्धकार अँध्यारोपन स्वतः हटेर जान्छ। यो प्रकृतिको नियम हो, त्यसले हट्न पाउँदैन भन्ने मिल्दैन। तसर्थ यो भ्रम चिर्नको लागि अनि पञ्चखण्डको कि वास्तवमै पञ्चखण्ड भने म हो त, रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, यिनीहरू म भन्ने हो त, यिनीहरू त म त होइन रहेछ। कसरी होइन? किनकि म भन्ने हामीलाई जुन एउटा हाम्रो मनमा यो धारणा आइरहेछ म भन्ने, यसले त के सूचीको हुन्छ? म भन्ने एउटा छ, सिङ्गो छ, एकटिक्को छ, पवित्र छ भन्ने नै सोचिरहेको हुन्छ। सोच्नेले यसो सोचे तापनि वास्तविकता भने अर्कै छ। वास्तविकता भने पञ्चखण्ड त्यो एउटा पनि होइन, किनकि पञ्चखण्ड त धेरै टाक्रा टुक्री थुप्रै मिलेर बनेको एउटा डङ्गुर हो। खण्ड पाली भाषामा, संस्कृतमा स्कन्द, नेपालीमा डङ्गुर, राशि थुप्रा, एउटै त होइन। यो
सोच्नेले त यो सोच्ने कि हिजोको म यही हो, आजको म यही हो, भोलिको म यही हो, 80 वर्षपछि म बाँच्ने भने त्यति बेलाको म पनि यही नै हो भनेर सोचेको हुन्छ। त सच्चाइ त यो होइन। यो पञ्चखण्ड, हिजोको पञ्चखण्ड अर्कै हो, आजको पञ्चखण्ड अर्कै हो, भोलिको पञ्चखण्ड अर्कै हुनेवाला छ। यो त बदलिरहन्छ। यो त बदलिने स्वभावको विषय हो। यो नासिँदै गइरहेको हुन्छ भन्दाखेरि हामी कसरी भ्रममा परेका रहेछौँ त? तसर्थ आदि आदि कुराहरू बुझेर पञ्चखण्डको सच्चाइ बुझ्नु नै समस्याको समाधान हो। र यो सच्चाइ बुझ्नको लागि यही भने जस्तै श्रुतमयी प्रज्ञा, चिन्तनमयी प्रज्ञा र भावनामयी प्रज्ञाबाट 4 आर्य सत्यको बोध गर्नु छ। तब मात्रै हामी सच्चाइमा पुग्न सक्छौँ। त्यसको निमित्त हामीलाई मद्दतको आवश्यक छ र सुरक्षित स्थानको आवश्यक छ। किनकि अहिले हामी असुरक्षित अवस्थामा छौँ। सिधै भन्नुपर्दाखेरि, नढाँटेरै भन्नुपर्दाखेरि, हामीले एकदमै माया गर्ने बाबुआमा उनीहरूको काखधरि हाम्रो लागि असुरक्षित नै छ। किनकि ती मातापिता स्वयं पनि सुरक्षित छैनन्। जब हामीले यतिको माया गर्ने बुवा आमाको काखधरि पनि असुरक्षित छ भने अनि संसारमा सुरक्षित के नै होला र? कतिले बाबुआमाको काखलाई सुरक्षित नठानेर ढुङ्गालाई रङरोगन गरेर देउता मानेर त्यसको शरणमा गएको देखिन्छ। कतिले रुखलाई देउता मानेर धागो सागो बेरेर त्यसको शरणमा गएको देखिन्छ। कतिले पानी कुवा आदिलाई सुरक्षित स्थान मानेर त्यसको शरणमा गएको देखिन्छ। कतिले एउटा त्यहाँ मनमा कल्पना गरेर हो कोही सर्वश्रेष्ठ छ होला है, यो संसार बनाउनु त कोही होला नि, जब यो सानो घर बनाउनुको लागि त कति मान्छेको मेहनत लाग्छ भने यस्तो विश्व ब्रह्माण्ड बनाउनु त कोही होला नि भनेर एउटा त्यहाँ अदृश्य शक्तिको परिकल्पना गरेर अनि उसको शरणमा जानेहरू पनि छन्। तर उसको दिमागले कहिले सोच्न सकेको हुँदैन कि त्यस्तो विश्व ब्रह्माण्ड बनाउनेलाई चाहिँ कसले बनायो होला भने चाहिँ उसले सोचेको हुँदैन। ऊ चाहिँ आफै हो भनेर यतिकै छोडेको हुन्छ। अनि व्यक्तिहरूमा डर, भय, त्रास पैदा हुन्छ र सुरक्षित स्थानको खोजी हुन्छ। अनि देवी, देउराली, सिमे, भूमि, पितृ, वायु अनेक चिजको चाहिँ शरणमा जान थाल्छन्। उनीहरूले के भन्ठान्छन्, त्यो चाहिँ सुरक्षित स्थान हो भनेर भन्ठान्छन्। वास्तवमा तिनीहरू सुरक्षित स्थान होइनन्। किनकि स्वयं देवताहरूले के भन्ठान्छन्, हामी पनि मान्छेको चोला पाउन पाए हुन्थ्यो भनेर भन्ठान्छन् रे। अब हामी मान्छेहरू चाहिँ मूर्ख भएर उनीहरूको चाहिँ ती देवी देवताको शरणमा गएर आउँछौँ। यो देखेर उनीहरू हाँस्छन् रे, कहाँसम्म यो मान्छेहरू मूर्ख रहेछन्। हामी चाहन्छौँ मान्छेको चोला पाओस् भनेर, यो फेरि हाम्रो शरणमा आइरहेछ, के होला यो भन्ठान्छन् रे। त्यसकारण वास्तविक सुरक्षित स्थान भनेको चाहिँ बुद्ध, धम्म अनि आर्य सङ्घ हो। बुद्ध सुरक्षित स्थान हो किनकि त्यहाँ दुईटा कुरा प्रयोग भएको छ। बुद्ध यस्तो अवस्था हो जुन अवस्थामा दोषरहित भएको हुन्छ, दोषबाट मुक्त भएको अवस्था र सद्गुणले
परिपूर्ण भएको अवस्था। त्यसैले हामी बुद्धको शरणमा जान्छौँ। एउटा ग्रन्थ छ विशिष्ट स्तव, त्यसको मङ्गल उच्चारणमा भनेको छ, दाग्नी तोन्पा स्यानपाउने चम्देन खेला क्याप्छिपा धेचिले दुष्य नखे क्युन्मी, होइन, दाग्नी तोन्पा स्यानपाउने चम्देन खेला क्याप्छिपा धेचिले दुष्य नख्यो क्युन्मिङालाई हिँड्दिँदैन। यो एउटा उद्भट्टाचार्य भन्ने विद्वानले लेखेको हो यो ग्रन्थ। यो ग्रन्थमा यसरी नै उल्लेख गरेको छ कि मैले सबै शरणमा जाने स्थानीयहरूलाई मैले त्यागेँ र म बुद्धको शरणमा आएको छु, किनकि यसमा दोष रहित छ र सद्गुणले भरिपराप छ, परिपूर्ण छ। जुन यो सद्गुण अन्य देवी देवताहरू, अन्य रुख बिरुवाहरू, अन्य पहाड कन्दरामा जहाँ हामी चाहिँ शरणमा जान्थ्यौँ त्यस्तामा यस्ता सद्गुणहरू छैनन्। त्यसैले मेधावी बुद्धिमान व्यक्तिको लागि सुरक्षित स्थान भनेको त्रिरत्न हुन्, बुद्ध धर्म सङ्घ। सबभन्दा पहिला बुद्धको कुरा गरौँ। हामी बुद्धम शरणम गच्छामि भन्छौँ। बुद्धको शरण जानुभन्दा पहिला तपाईँले बुद्धमा विश्वास गर्नुपर्छ। विश्वास जगाउनु छ, सही विश्वास, न कि अन्धविश्वास। सही विश्वास तब मात्रै जाग्नेछ जबकि तपाईँले आफूलाई बुद्ध हुन सक्छ भन्ने कुरा तपाईँले चाहिँ विश्वस्त भएको हुनेछ। तपाईँ स्वयं बुद्ध बन्न सक्छ भन्ने कुरा तपाईँले जान्नुपर्नेछ। त्यो कसरी? जसरी अहिलेको हामीलाई शाक्यमुनि बुद्ध, जुन उहाँको घटनाहरू यस कर्म हेतु फल पुस्तकमा धेरैपल्ट उल्लेख भइसकेको छ, उहाँ पनि कुनै बेला अर्थात् बुद्ध नहुँदाखेरि हामी जस्तै सामान्य व्यक्ति हुनुहुन्थ्यो। हामी जस्तो सामान्य व्यक्ति हुनुहुन्थ्यो। सामान्य भन्नाले राग रेस मोहले ग्रस्तै हुनुहुन्थ्यो उहाँ पनि कुनै बेला। र पछि सही मार्गमा लागेर सही अभ्यास गरेर सही अभ्यासलाई पूर्णता दिएर अनि सारा मनको मैलहरू पखालियो, मनको दुर्गन्ध दूर भयो। यसरी दूर भयो कि कहिले पनि नफर्किने गरेर दूर भयो भने हामी पनि उहाँ जस्तै मान्छौँ, हामीले पनि यो गर्न सक्ने रहेछ भनेर जो व्यक्ति बुद्ध भइसके उसको उदाहरण नमुना लिएर अनि हामी बुद्ध शरणमा गच्छौँ भनेको अर्थ के त? म पनि बुद्ध हुन चाहन्छु भनेको। चाहन्छु मात्र होइन, यदि मैले पनि उहाँले जस्तै अभ्यास गरेँ भने म पनि बुद्ध हुन सक्ने रहेछ भनेर एउटा चाहिँ विश्वास व्यक्त गरेको थियो। त्यसैले बुद्ध शरण गइसकेको व्यक्ति अन्य कुनै पनि देवी देवताहरूको, रुख पहाडहरूको यस्ता कुरालाई उसले चाहिँ सुरक्षित स्थान देख्दैन। त्यसैले त्यसको शरणमा जाँदैन। त्यसलाई सम्मान गर्छ। सम्मान गर्ने एउटा कुरो हो। बुद्धिस्टले सम्पूर्ण प्राणीलाई सम्मान गर्छन्। एउटा पापी दुराचारीलाई पनि बुद्धिस्टले करुणाकै दृष्टिले हेर्छ, न कि घृणाले। घृणाले हेर्दैन। अब चाड पर्वको नाममा कति हत्या हिंसा भयो होला, यहाँ कति प्राणीले ज्यान गुमायो होला। तर भगवान बुद्धको सम्यक मार्गमा लाग्ने साधक साधिकाले त्यो मरेर ज्यान गुमाउने भन्दा पनि मार्नेलाई बढी करुणाको दृष्टिले हेर्छ। त्यो मारिने जो जीवहरू छन्, निमुखा पशु प्राणीहरू छन्, यिनीहरूको त आफ्नो एउटा कर्मको फल सायद उसले चुकाएको हुनुपर्छ। एउटा जुनीमा पाएको कठिन होइन पीडा, दुखीको पीडा उसले भोग्यो।
तर त्यो मार्नेले त कयौँ जन्मसम्म यो पीडा उसले भोग्नै पर्छ। यो त उसलाई कुरेर बसिरहेको हुन्छ। त्यसैले भगवानको सम्यक मार्गमा लाग्ने साथीकाले त्यो मारिएर जाने प्राणीलाई त्यो करुणा त गर्छ नि, त्योभन्दा पनि बढी त्यसलाई मारेर दुष्ट कर्मको चाहिँ सञ्चित गरिरहेको व्यक्तिलाई बढी करुणा गर्छ। त्यसकारण भगवानको सम्यक मार्गमा घृणाको स्थान छैन। जस्तो सुखी नराम्रो व्यक्तिलाई पनि करुणा नै दिएको हुन्छ, करुणाले नै हेरेको हुन्छ, न कि घृणाले। छन् यो सम्यक मार्गमा लाग्ने साथीका त त्यस्ता पापीहरूप्रति झन् चिन्तित हुन्छन्। कठैबाट अब यसले के होला, यसको भविष्य कस्तो होला, यसले के गर्ला है तेरिका, यसले यो जानजानी गर्न खोजेको पनि होइन, यसलाई अविद्याको कारणले विभिन्न अब चाहिँ गलत ढङ्गले प्रस्तुत गरेको ग्रन्थहरूको कारणले, गलत ढङ्गले प्रस्तुत गरेको रीतिरिवाजको कारणले यो यसरी फस्यो नि कठैबाट भनेर हेर्ने गर्छ। भगवानको सम्यक मार्गमा लागेका साधीकाले तसर्थ अनि सम्मासम बुद्धको शरण गइसकेपछि ऊ यसै गएको होइन, उसले त्यहाँ सुरक्षित स्थान भनेर पुष्टि गर्यो। केले? युक्तिसङ्गत र प्रमाण प्रयोग गरेर पुष्टि गर्यो। किनकि त्यहाँ दोष छैन र त्यहाँ सद्गुणले भरिभराप छ। त्यसैले त्यो सुरक्षित स्थान हो। यसैले बुद्ध शरण गच्छामी भइसकेपछि बुद्धले शरण कसरी दिनुहुन्छ त? बुद्धले हामीलाई सुरक्षा कसरी दिनुहुन्छ त? आउन बाबु भनेर हातले सुमसुम्याएर सुरक्षित दिने पनि होइन रहेछ। आउन बाबु तिमी त मेरो शरणमा आएछौ, म तिम्रो पाप पखालिदिन्छु भनेर पानीले घडाबाट चाहिँ होइन पानी हालेर पाप पखालिदिने त्यो पनि होइन रहेछ। ल बाबु तिमी बुद्धको शरणमा आयौ, म बुद्ध हुँ, मैले जानेको ज्ञान म तिमीलाई सारिदिन्छु भनेर सर्लक्कै सार्ने त्यो पनि होइन रहेछ। अनि कसरी चाहिँ बुद्धले हामीलाई सुरक्षित दिनुहुन्छ भन्दाखेरि सच्चाइ देखाएर, सच्चाइ बुझाएर, सच्चाइको बाटो देखाएर नै हामीलाई बुद्धले सुरक्षित दिनुहुन्छ। त्यसैले त्यहाँ धर्मको पनि शरण जानु पर्यो, सच्चाइको शरण जानु पर्यो नि, तब मात्रै हामी पुरा सुरक्षित भएको हुनेछौँ। सच्चाइको शरणमा जाँदाखेरि हामीमा फेरि चिप्लिने सम्भावना छ। सत्य बाटो हिँड्दाखेरि हामी चिप्लिने सम्भावना धेरै छ र त्यो नचिप्लिनको लागि सङ्घको आवश्यक पर्यो। हामीलाई अडेस ढाडस दिने सङ्घको आवश्यक पर्यो। अनि सङ्गम शरणमा गच्छामी पनि हुनु पर्यो। एवं प्रकारले बुद्ध धर्मसँगको शरण नै सुरक्षित शरणमा गएको हुनेछ। कुरो यस्तो हो, यहाँ कुनै पक्षपातीले शरण गएको पनि होइन। यदि यस्ता सद्गुणहरू अन्य देवी देवता, अन्य स्थान जो अरूहरूले चाहिँ शरणस्थान भनेर शरणमा गइरहेछन् त्यहाँ हुँदो हो त हामी त्यहाँ पनि शरणमा गएको हुन्छ। यदि यस्तै सद्गुण यदि बुद्धमा पनि यदि यस्तो सद्गुण नहुँदो हो त हामी बुद्धमाको शरणमा जानु जरुरी छैन। त्यसकारण सच्चाइ के हो त्यो बुझ्न जरुरी छ। तसर्थ अनि हामी त्रिरत्नको चाहिँ शरणमा गयौँ। त्रिरत्नको शरणमा गएपछि अब यहाँ एउटा कुरा आउँछ। हाम्रा केही अन्य धर्म आलिमका मित्रहरूले भन्नुहुन्छ होइन यो बुद्धिस्टहरू बरु हामी चाहिँ बुद्धको चाहिँ पूजाआजा गर्छौँ, बुद्धको शरणमा जान्छौँ, यी बुद्धिस्टहरू चाहिँ हामीले मानेको भगवानको शरणमा किन जाँदैनन् भनेर केही मित्रहरूले यो कुरा पनि उठान गरेका हुन्छन्। कुरा मैले भनिहालेँ, स्पष्ट यही हो। किनकि भगवानको सम्यक मार्गमा लागेका व्यक्तिहरू अन्धधुन्धमा कहिले पनि शरणमा जाँदैन, जानेर बुझेर गएको हुन्छ, अरूको भरमा जाँदैन। चाहे तपाईँले पनि
भगवान बुद्धलाई मानेको होस् नमानेको होस् त्योसँग सरोकार केही छैन। तपाईले चाहिँ बुद्धलाई मानेर बुद्ध ठुलो हुने त्यो कुरो पनि होइन। तपाईले बुद्धलाई नमानेर बुद्ध तल झर्ने त्यो पनि होइन। सच्चाइ सच्चाइ नै रहिरहन्छ। त्यसमा मान्नु नमान्नु ठुलो कुरो होइन। त्यहाँ त त्यो मार्गलाई अपनाउनु नअपनाउनु त्यो ठुलो कुरो हो त हैन। बुद्धलाई भगवान तपाईले मानेर के भयो त? यदि तपाईको हातबाट हत्या भइरहेछ, तपाईको हातबाट चोरी भइरहेछ, तपाईको हातबाट व्यभिचार भइरहेछ, तपाईको हातबाट अनि के भइरहेछ, मुखबाट त्यस्तै झुटो चुगली आदि भइरहेछ भने त्यो सबै काम चाहिँ गरिरहेको छ र अनि बुद्धलाई मान्छु भनेर भयो? भएन नि त। अपनाउन सक्नुपर्छ, अपनाउन सक्नुपर्छ। त्यो अबिर अक्षता छर्किँदैमा अपनाएको हुँदैन। बुद्धलाई मानेको हो भने बुद्धले बताएको शिक्षालाई अपनाउन सक्नुपर्छ, बुद्धको मार्गलाई अपनाएको हुनुपर्छ। तब मात्रै बुद्ध शरण गच्छामि भएको हुन्छ, अन्यथा हुँदैन। के तपाईले पञ्चशीलको बारेमा केही एउटा छेसको पनि अपनाउनु भएको छ? ल हेर्नुहोस् त। त्यसो भएकोले अनि बुद्ध शरणम धर्म शरणम सङ्घ शरणम गच्छामि भइसकेपछि उसले अन्य स्थानलाई सुरक्षित स्थानै देख्दैन। त्यहाँ काहीँ न काहीँ धोका दिने खालको उसले देख्छ र अरूको शरणमा जाँदैन। बुझ्नुभयो? जब त्रिरत्नको शरणमा गएपछि जानेर बुझेर गएको है, फेरि अन्ध धुन्दामा गएको त यिनीहरूको त के भरोसा हुँदैन फेरि है। अन्ध धुन्दामा अरेको भरमा जानेहरू चाहिँ पशुपतिको साँडे जस्तै हो। पशुपतिमा छोडेको साँडे घुम्दै फिर्दै असनमा आइपुग्यो भनेदेखि असनको बजारमा तरकारी बेच्ने बजार छ, त्यहाँ त्यो साँडेले सोध्दैन यो कसको तरकारी, यो कसको पसल भनेर सोध्दैन। जहाँ मुख लाए त्यहीँ मुख लाएर खाइदिइहाल्छ के अरे। त्यस्तै अन्धधुन्धमा अरेको भरमा शरणमा जाने भगवान मान्नेहरू चाहिँ पशुपतिको साँडे जस्तै हो। जहाँ जहाँ नाफा होला कि भन्छ त्यहाँ मुख लाउँछ, वहाँ नाफा होला कि भन्छ त्यहाँ मुख लाउँछ, यता नाफा होला कि भन्छ यता पनि मुख लाउँछ। त्यसरी घुम्ने साँडे जस्ता हुन् तिनीहरू। तर वास्तविक मेधावी बुद्धिमानी युक्ति सङ्गतलाई मान्ने जस्ता व्यक्तिहरूले चाहिँ ऊ हतपत शरणमा जाँदैन। शरणमा गइसकेपछि उसले बुझेर गएको हुन्छ, त्यसलाई फेरि छोड्नेवाला छैन, त्यसलाई छोडेर अर्कोमा जाँदैन। कुरो त्यस्तो हो। त्यसकारण अनि साधक साधिकाले त्याग चित्त उत्पत्ति गरेर अभ्यास साधनाको पहिलो खुड्किलोको रूपमा शरणागति त्रिरत्नको शरणमा गएको हुन्छ। त्रिरत्नको शरणमा जानु भन्नु नै म पनि समाजमा बुद्ध हुन सक्छु। अब यस्तो छ फेरि बुद्ध धर्ममा चाहिँ त्रिरत्नको शरणमा जाने साधक साधिका 3 किसिमका हुन्छन्। कोहीले आफू स्वयं बुद्ध हुन चाहन्छु भनेर शरणमा गएका हुन्छन्, कोहीले आफू स्वयंले सद्धर्म प्राप्त गर्न चाहन्छु भनेर शरणमा गएका हुन्छन्, कोहीले आफू स्वयं सङ्घरत्न प्राप्त गर्छु भनेर शरणमा गएका हुन्छन्। जाने त्रिरत्नकै शरणमा गएका हुन्छन् त उद्देश्य आफ्नो आफ्नो हुन्छ। श्रावक ज्ञानीहरू जान त त्रिरत्नकै शरणमा जान्छन्, तर उनीहरूको उद्देश्य बुद्ध हुनु होइन, सद्धर्म प्राप्त गर्नु होइन। उनीहरूको उद्देश्य भनेको सङ्घ प्राप्त गर्नु हो, जसले अर्हत्त भनिन्छ, अर्हत्त प्राप्त गर्नु हो। प्रत्येक बुद्धका साधक साधिकाहरू जानु त त्रिरत्नकै शरणमा जान्छन्, तर उद्देश्य पुग्ने बिन्दु भनेको चाहिँ समाजमा बुद्धत्व प्राप्त गर्नु होइन, अर्हत्त प्राप्त गर्नु होइन। उनीहरू चाहिँ सद्धर्म प्राप्त गर्नु हो। त्यसैले त्यो चाहिँ प्रत्येक बुद्धको अवस्था पुग्नु हो भने बोधिसत्वहरू जानु त त्रिरत्नकै शरणमा जान्छन्, तर उनीहरूको उद्देश्य पुग्ने बिन्दु भनेको चाहिँ समाजमा बुद्ध हुनु हो। यसरी चाहिँ त्यसमा विश्वस्त भएर त्यो शरणमा जाने हो। र एवं प्रकारले अब हामी विशेष गरेर हामी अब अलिकति बोधिसत्व यानमा लागेका व्यक्तिहरू हौँ। महायानीहरू चाहिँ बोधिसत्व यानमा लागेको हो।
हुनुपर्छ। र बोधिसत्व यानमा लागेका व्यक्तिहरूले चाहिँ सम्मासम बुद्ध नै हुनुपर्छ भन्नेमा अठोट लिएर लागिपरेका हुन्छन्। चाहे अहिले जेसुकै बनोस्, सम्मासम बुद्ध हुन गाह्रो छ, यो जेसुकै बनोस् त्यसमा फस्नेवाला छैनन्। उनीहरूले थाहा पाइसकेका छन् कि सम्मासम बुद्धत्व नै अन्तिम समाधानको बिन्दु हो भनेर चाहिँ त्रिरत्नको शरणमा गएर अनि बोधिचित्त उत्पाद गर्छन्। बोधिचित्त उत्पाद भनेको के हो भनेदेखि सम्मासम बुद्ध भएरै छोड्छु भनेर चाहिँ अठोट अटल प्रतिज्ञा हो, प्रण हो यो कि म कुनै पनि हालतमा सम्मासम बुद्ध भएरै छोड्छु। किनकि अन्तिम समस्याको समाधान हुने बिन्दु चाहिँ त्यो मात्रै हो भनेर उसले जान्दछ। यसरी जानेर बोधिचित्त उत्पाद गर्छ। बोधिचित्त उत्पाद गरिसकेपछि अनि यो बोधिचित्तले फेरि बिर्सला कि भनेर यसलाई फेरि पटक पटक उत्पाद गर्छ। हरेक दिन उसले त्यहाँ बोधिचित्त लिइरहेको हुन्छ, यसलाई पटक पटक दोहोऱ्याइकन लिइरहेको हुन्छ। चाहे एउटा सानो पूजा गर्दाखेरि किन नहोस्, चाहे स्तूप घुम्दाखेरि पनि किन नहोस्, हरेक अभ्यास साधनाको सुरुमा उसले डोला फ्यान्चेर साङ्गे डुपर शोक भनेर 3 पल्ट वाचन गरिएको हुन्छ। बुद्ध भव्य जगत हिताय, यो 3 पल्ट वाचन गरिरहेको हुन्छ। चाहे एउटा बत्ती नै बालोस्, चाहे ओम मणि पद्मे हुम भनेर एउटा चाहिँ धारणीय मन्त्रको जप नै गरोस्, तर त्यो गर्नुभन्दा पहिला उसले डोला फ्यान्चेसँगै डुबर शोक बुद्ध भव्य जगत हिताय भनेर 3 पल्ट उसले वाचन गरेकै हुनेछ। तब मात्र उसले साधना सुरु गर्छ, अभ्यास सुरु गर्छ। तसर्थ यो अभ्यास यस्तो अभ्यास हो जुन अभ्यासलाई पारमिता अभ्यास भनिन्छ, पारमीको अभ्यास भनिन्छ, जसमा 10 भूमि र 10 पारमिताहरू समेटिएका हुन्छन्। यही नै हो बुद्ध हुने मार्ग। 10 भूमि र 10 पारमिता यही नै हो। र यो 10 भूमि र 10 पारमी पुरा गर्नको लागि 4वटा मार्ग प्रयोग गरेको हुन्छ। सम्भार मार्ग, प्रयोग मार्ग, दर्शन मार्ग र भावना मार्ग। यो 4वटा मार्गबाट साधक साधिकाले सर्वप्रथम सम्भार मार्गबाट प्रारम्भ गरेर अगाडि बढ्छ र यो 10 भूमि र 10 पारमीलाई 37 बोधिपाक्षिक धर्मको रूपमा उतार्छ। 37 बोधिपाक्षिक धर्म भनेको 4 स्मृति प्रस्थानबाट सुरु गरेर आर्य आसङ्गिक मार्गसम्मलाई 37 बोधिपाक्षिक धर्म भनिन्छ। यसलाई मार्गको रूपमा उतार्छ र सम्भार मार्ग र प्रयोग मार्गको अवस्थामा मार्गमै सीमित रहेर उसले अभ्यास गरेको हुन्छ भने जब उसले दर्शन मार्ग पुग्छ अनि त्यो मार्ग मात्रै नभएर मार्ग सत्यमा रूपान्तरित हुन्छ। किनकि त्यहाँ उसले सच्चाइको दर्शन प्रत्यक्ष रूपमा पाएको हुन्छ र त्यो मार्गबाट मार्ग सत्यमा रूपान्तरित हुन्छ। त्यसपछि ऊ अगाडि बढ्छ, झनै 10 पारमितालाई मार्ग सत्यको रूपमा अगाडि बढाउँछ र 10 भूमि, प्रत्येक भूमिमा एउटा पारमीहरूलाई पुरा गर्दै लान्छ उसले। र अन्तिम पारमी परिधान पारमिता के भन्छ धर्ममेघ भूमिमा अनि परिधान पारमिता ज्ञान पारमितालाई पुरा गर्छ र त्यस ज्ञान पारमिता नै यो यस्तो अवस्था हो जसले भनिन्छ वज्रोपम समाधि। वज्रोपम समाधिमा रहेर ज्ञान पारमिताको साधना गरेर मनमा रहेका समस्याको अन्तिम दागलाई सदालाई पखालिदिन्छ र 11औं भूमि बुद्ध भूमि हो र उसले बुद्धत्व प्राप्त गर्छ।
सारा समस्याको समाधान हुन्छ त्यहाँ पुगेपछि। धर्म अभ्यास पनि त्यहाँ पुगेपछि टुङ्गिन्छ, त्यसपछि धर्म पनि गर्नु पर्दैन त्यहाँबाट। नो मोर लर्निङ, अशिष्य मार्ग अब सिक्नु जरुरी रहेन, त्यसलाई भनिन्छ बुद्ध भूमि। त्यो प्राप्त गर्नु छ भनेर हामीले यो अभ्यासहरूका कुराहरू उठाइरहेका छौँ। हिजोसम्म हामीले अनात्माका कुराहरू पनि पुरै भन्यौँ। त्योभन्दा पहिला अनित्यका कुराहरू हामीले गरिसकेका छौँ। र अनात्मा यस्तो एउटा भगवान बुद्धले प्राप्त गर्नुभएको ज्ञान हो। यही एउटा मार्ग हो, एउटै मार्ग। समाजसम्म बुद्धत्व प्राप्त गर्ने एउटै मार्ग थियो अनात्मा बोध हुनु। त्यसैले कुनै पनि आत्मावादी सिद्धान्तले देखाएको मार्गमा रहेर बुद्ध हुन कहिले पनि सक्दैन, किनकि त्यो अनात्माको नाम निशानै हुँदैन र अनात्मा बोध नगरिकन बुद्ध हुनु पनि सक्दैन। यो कुरा स्पष्ट छ हैन। त्यसैले अहिले जतिसुकै बोलीमा सरस्वती ल्याएर मिठास राखेर प्रवचन दिए तापनि यदि उसको प्रवचन अनात्माको कुराबाट दूर छ भने त्यो समाजसम्म बुद्धिबाट दूरै हुन्छ। बोलीमा मिठास होला, प्रवचन गर्ने शैलीमा एकदमै राम्रो होला, तर जब उसको त्यो घुम्दै फिर्दै रुम्जाटार भने जस्तै आत्माग्रहमै आत्मदर्शनमै वरिपरि घुमिरहेको छ भने त्यो बुद्धबाट धेरै टाढा छ। चाहे त्यो फलाना परमहंस गुरु भने जेसुकै नाम दियोस्, त्यो टाढै रहेको हुन्छ। यो कुरा स्पष्ट छ। यो कुरा कसरी स्पष्ट छ भन्दाखेरि अब अहिले हाम्रा केही अन्य धर्मावलम्बीका मित्रहरूले एउटा आक्षेप लाउने गर्दछन्। तिनीहरू विद्वान पनि होलान्, एकदम नाम अहिले म यहाँ भन्न चाहन्न, एकदम नाम चलेका पनि छन्। उनीहरूले के भन्दछन् भन्दाखेरि अहिलेका बौद्ध धर्मावलम्बी यिनीहरू असली बौद्धिस्ट होइन, बुद्धले भनेको असली ज्ञानी होइन। यो त पछिकाले यिनीहरूले बुद्धको कुरा सही ढङ्गले नबुझेर बाङ्गो टिङ्गो गरेर बताए, अनि हाम्रो धर्मलाई यिनीहरूले विरोध गर्न थाले। बुद्धले त हाम्रै धर्म पो बुझेका हुन् त, अहिलेका बौद्धले बुझे जस्तो गरी बुझेको होइन भन्ने सम्म पनि भन्छन् अहिले। तर ती भन्नेहरू सँग न त बुद्धको परम्परा नै छ। बुद्धको परम्परा हुनु पर्यो नि। कस्तो परम्परा? जस्तो कि बुद्धले जुन ज्ञान उनले चाहिँ सारीपुत्रलाई बताए, सारीपुत्रले अभ्यास गरेछ, अनुभूति जाग्यो। त्यो अनुभूतिलाई बुद्धले शास्त्र स्वीकार गरे। त्यसपछि सारीपुत्रले आफ्नो शिष्यलाई बताए। देखि लिएर अहिलेका कल्याण मित्रसम्म त्यो परम्परा त निरन्तरता रूपमा हुनु पर्यो नि। त्यसो त केही पनि छैन। त्यसकारण अब बुद्धले बताएको ज्ञान सारीपुत्रले चाहिँ नबुझ्ने अनि यिनीहरूले चाहिँ बुझ्ने, बुद्धले बताएको ज्ञान आचार्य नागार्जुनहरू जस्ताले चाहिँ नबुझ्ने अनि यिनीहरूले चाहिँ बुझ्ने, त्यो कसले पत्याउँछ? त्यसकारण अहिले जीवित रहेको बौद्ध धर्ममा बुद्धको शुद्ध परम्परा जीवित छ। अनुभवी परम्परा, फेरि यो शाब्दिक मात्रै किताबे ज्ञानको परम्परा मात्रै होइन, अनुभवी परम्परा जीवित छ। जसलाई भनिन्छ बोधि ज्ञान। तसर्थ अब हामी आज 20औं अध्यायमा आइपुगेका छौँ। महायान सूत्र अलङ्कारको अब धेरै बाँकी छैन, अब केही दिनभित्रै महायान सूत्र अलङ्कारको धम्मदेशना सकिनेवाला छ। र अब हामी हिजोबार मैले अलिकति 20औं अध्यायलाई मैले सुरु गरिसकेको छु। अब हामी त्यसमा अलिक आज पनि त्यसलाई अगाडि बढाउँ। एवं प्रकारले मार्ग अभ्यास जब व्यक्तिले साधना गर्छ, सही ढङ्गले साधना गरेको छ भने त्यसबाट सद्गुणहरू चाहिँ, क्वालिटीहरू चाहिँ देखा पर्न थाल्छन्। त्यसै क्वालिटीको बारेमा, सद्गुणको बारेमा आज यो 20औं अध्यायले चाहिँ बताउने छ। र यसरी
साधना गरेर प्राप्त हुने, उपलब्ध हुने सद्गुण जो छ, यस सद्गुणहरूले आफ्नो हित गरेको हुन्छ र अरूको हित पनि गरिरहेको हुन्छ। यसको साथमा म के पनि भन्न चाहन्छु भन्दाखेरि पाप पुण्य भने चाहिँ मनबाट हुने हो। पाप र पुण्य भन्ने चाहिँ मनबाट हुन्छ। भगवानको सम्यक मार्गमा बाहिरबाट पाप पुण्य भन्ने कुरो हुँदैन। पाप पुण्य भन्ने चाहिँ मनबाट हुन्छ। मनले तोकेर गरेपछि मात्रै त्यो कर्म पाप पुण्यमा रूपान्तरित भएर जाने हो। जस्तो हामी हिँड्दा हिँड्दै हाम्रो खुट्टाले किरा थिचेर किरा मर्यो, तपाईँले मार्छु भनेर तोकेको त छैन, पनि त्यो किरा मारेको पाप भगवानको सम्यक मार्ग अनुसार त्यो पाप लागेको हुँदैन। त्यसकारण पाप र पुण्य भनेको त मनबाट हुन्छ, मनको आशयबाट हुन्छ। के आशय गरेर हामीले त्यो काम गरिरहेको छौँ त्यही अनुसार पाप पुण्य अथवा अव्याकृत कर्महरू बन्ने हो। तसर्थ अब यसरी अभ्यास साधना गर्दाखेरि अभ्यास गर्ने साधक साधिकालाई त्यो सद्गुण प्राप्त भएर अचम्म, अद्भुत, आश्चर्य मान्य अवस्था एउटा छ। तिनै सद्गुण प्राप्त गरेर माथिल्लो स्तरमा पुगेपछि आश्चर्य मान्न नपर्ने अवस्था पनि छ। दुईटा अवस्थालाई यहाँ प्रस्तुत गरिएको छ, हैन? जस्तो कि जब यो मार्गमा, भगवानको सम्यक मार्गमा, विशेष गरेर बुद्धिस्ट सत्यको मार्गमा लागेका साधक साधिकाहरूले दानको अभ्यास, हैन, आफ्नो परिवारधरि दान दिन सक्ने, आफ्नो शरीरको अङ्ग भङ्ग गरेर दान दिन सक्ने यस्ता दानवीरहरू देखेर आश्चर्य, अद्भुत मान्दछन्। शील पालन गरेको शील भनेको भगवानले राखेको, भगवानले बुद्धले सिकाएको अनुशासनलाई शील भनिन्छ। रत्ती भर पनि नटुटेकन पालन गर्ने, त्यो देखेर आश्चर्य लाग्छ, अद्भुत लाग्छ। त्यस्तै शान्ति सहनशीलताको अभ्यासलाई लिएर निम्न कोटिको व्यक्तिले आफूले अपमान गरेको धैर्यले पनि सहन सक्ने क्षमता देखेर अद्भुत लाग्छ, आश्चर्य लाग्छ। र वीर्य मार्ग अभ्यासप्रतिको उत्साह, जाँगर, जोश, कोसिस, प्रयत्नहरू जे जति गरिन्छ जस्ता निरन्तरता दिइरहेको देखेर अद्भुत लाग्छ, आश्चर्य लाग्छ। ध्यान छरिएको चित्तलाई कुनै एउटा पवित्र विषयमा ल्याएर एकाग्रत गरिनु, एकाग्रतको उत्कृष्टता प्राप्त गर्नु, जसबाट ध्यानको सद्गुणहरू चाहिँ देखा पर्ने छन्, तर त्यसप्रति आसक्ति गर्ने छैन। आसक्ति गर्ने छैन रे, त्यस्तो पनि एकदमै त्यो पनि एउटा आश्चर्य मान्ने कुरा हो, अद्भुत कुरा हो। र अनि प्रज्ञालाई साथमा लिएर हरेक अभ्यासमा चाहिँ, गरिएको हरेक अभ्यासमा, चाहे त्यो सानो अभ्यास होस् चाहे त्यो ठुलो अभ्यास होस्, हरेक अभ्यासमा चाहिँ त्रिकोटी परिशुद्धता आएको हुन्छ, भएको हुन्छ। एउटा बत्ती मात्रै बालेर भगवान बुद्धलाई चढायो भने पनि त्यसमा पनि त्रिकोटी परिशुद्धता हुनुपर्छ। एकपल्ट भगवान बुद्धलाई श्रद्धा गरेर बुद्ध शरण गर्छौँ भनेर चाहिँ लम्पसाएर भएर ढोकेकोमा पनि त्रिकोटी परिशुद्धता आउनुपर्छ। तब मात्रै त्यो अभ्यासले बुद्ध भूमिसँग पुर्याउँछ।
यदि अभ्यास गरिएकोमा त्रिकोटी परिशुद्धता आएन भनेदेखि त्यो अभ्यासले फेरि बुद्ध भूमिसँग पुर्याउन सक्दैन। तसर्थ हरेक अभ्यासमा खोर्सुम मिमिक्पा हरेक अभ्यास गरिसकेपछि त्यो अभ्यासबाट प्राप्त पुण्यलाई परिणामन गर्दाखेरि त्यो परिणामनमा त्रिकोटी परिशुद्धता आउनुपर्छ। तब मात्रै त्यो अभ्यासबाट सम्यक सम्बुद्ध भूमिसँग लक्ष्य, अन्यथा लाँदैन। एकदमै यो मर्महरू चाहिँ हामीले बुझ्न नितान्त जरुरी छ। जसरी हामीले पुण्य परिणाम गर्छौँ नि, झ्याम्पल पावे छित्र खेम्पा त कुन्तु सम्बोधन ग्यव दिदत रप्त मो भन्दाखेरि चाहिँ जसरी सुरवीर मञ्जुश्रीले पुण्य परिणाममा त्रिकोटी परिशुद्धमा रहेर कसरी गरे, जसरी समन्त भद्र बोधिसत्वले पुण्य परिणामना गर्दाखेरि त्रिकोटी परिशुद्धतामा रहेर कसरी गरे, त्यसरी नै मैले गरेको पुण्यले पनि उहाँहरूको अनुसरण गरेर त्रिकोटी परिशुद्धता ल्याएर नै परिणाममा मुवा गर्नेछु भनेको नि त्यही हो। तब मात्रै यसरी गरेको पुण्यले मात्रै बुद्ध भूमिमा पुग्छ अरे। र यो थियो अभ्यास गरिएको अभ्यासमा हुनुपर्ने सद्गुणहरू र अभ्यास गरेर प्राप्त भएको फलबाट प्राप्त हुने सद्गुणहरू पनि यहाँ अब आउँछ। प्रथम भूमि, अब अहिले पनि मैले भने नि बोधिसत्वको 10 भूमि छन्। प्रथम भूमिको नाम के हो? प्रमोदिता। र अन्तिम 10औं भूमिको नाम के हो? धर्ममेघ। धर्ममेघ 16। त्यही हो। यस्तो किसिमले जब बोधिसत्वले पहिलो भूमि भनेको पहिलोपल्ट सच्चाइको दर्शन प्रत्यक्ष रूपमा भएको भूमि, त्यति बेला प्रमोदिता रप्तु गावा, भोट भाषामा रप्तु गावा, साधम्बो रप्तु गावा, प्रथम भूमि प्रमोदिता रे। एकदमै हर्षले उल्लास हुन्छ रे, हर्षले गद हुन्छ रे। किनकि त्यो भूमिमा पुगिसकेपछि यतातिर अरूको मद्दत सजिलैसँग गर्न सकिने भयो, उतातिर सम्मासन बुद्ध भूमिमा पुग्ने नजिकियो, बुद्ध भूमि नजिक भयो। ऊ अब बुद्ध हुने पक्का भयो। अनि ऊ हर्षले गदगद भयो। त्यसैले त्यो भूमिको नाम पनि के राखियो? प्रमोदिता रप्तु गवेशा, प्रमोदिता भूमि राखियो। तसर्थ त्यस प्रमोदिता भूमि प्राप्त भइसकेपछि उसको जन्म बुद्ध वंशमा भएको हुन्छ। अब यसो फेरि बुद्ध वंशमा जन्म पनि 2 किसिमले हुन्छन्। एउटा चाहिँ सदाचारको हिसाबले बुद्ध वंशमा जन्मिने कुरो, अर्को चाहिँ सम्यक दृष्टिको हिसाबले अथवा सच्चाइ बोधको हिसाबले बुद्ध वंशमा जन्मिने कुरो। 2 छन् है। सदाचारको हिसाबले बुद्ध वंशमा जन्मिने चाहिँ जुन दिनदेखि तपाईँले बोधिचित्त उत्पाद गर्नुभयो, बोधिसत्वको शील लिनुभयो, त्यो दिनदेखि तपाईँको सदाचारको हिसाबले बुद्ध वंशमा जन्म भइसक्यो छ। तर सच्चाइको दर्शन त पाएको छैन। सच्चाइको प्रत्यक्ष दर्शन त जुन दिन प्रथम भूमि प्राप्त हुन्छ, जुन दिन तपाईँ त्यहाँ दर्शन मार्गमा पुग्नुहुन्छ, तब नै सच्चाइको दर्शन पाइन्छ।
त्यहाँनिर चाहिँ त्यहाँ पनि फेरि तपाईँले अर्को ढङ्गले बुद्ध वंशमा तपाईँ जन्मेको हुनेछ कि सच्चाइको दर्शन गरेर बुद्ध वंशमा जन्मेको हुनेछ। हो त्यो भयो भने 8औं भूमि बोधिसत्वको 10 भूमि छ नि त। पहिलो भूमिदेखि लिएर 7औं भूमिसम्म एउटा हिसाब किताब भयो। अब 8औं भूमिमा पुगेपछि त्यहाँ के हुन्छ त? त्यहाँ तपाईँलाई भगवान बुद्धको दर्शन हुन्छ। बुद्धले चाहिँ तपाईँलाई भविष्यवाणी गर्छन्, व्याकरण गर्छन्। हे फलाना, तिमी भविष्यमा यस्तो यस्तो समयमा तिमी चाहिँ बुद्ध भएर जान्छौ है भनेर चाहिँ भविष्यवाणी हुन्छ। जसरी अहिले हाम्रा गुरु शाक्यमुनि भगवान बुद्ध कुनै बेला उहाँ बुद्ध हुनुभन्दा पहिला अतीतका बुद्ध दीपङ्करसँग उहाँको भेटघाट भएको थियो। दीपङ्करसँग उहाँको दर्शन भेट भएको रहेछ नि। अनि दीपङ्कर बुद्धले ए फलाना, भविष्यमा मान्छेको औसत आयु 100 वर्षको हुँदाको बेला तिमी शाक्यमुनि बुद्ध भएर जानेछौ भनेर चाहिँ भविष्यवाणी गर्नुभएको रहेछ नि त। त्यस्तै यो भविष्यवाणी कहिले प्राप्त हुन्छ? बोधिसत्वको 8औं भूमि प्राप्त भएपछि मात्रै यस्ता भविष्यवाणीहरू चाहिँ प्राप्त हुनेछन्। र 10औं भूमिमा प्रतिस्थापित भइसकेपछि अनि हामीले के प्राप्त गर्छौँ भन्दाखेरि अभिषेक प्राप्त गर्छौँ। अभिषेक अन्त अधिकांश यो अभिषेकको कुराहरू चाहिँ वज्रयानका भाषा हो। यो वज्रयानमा बढी कुरा हुन्छ, तर पनि सूत्रमा पनि कहिलेकाहीँ यो अभिषेकको कुराहरू आउँछ। र जब साधक साधिका हामी 10औं भूमिमा पुग्नेछौँ तब सारा भगवान बुद्धहरू आएर हामीलाई विशाल कमलको फुलमाथि आसन ग्रहण गराइन्छ। त्यो अहिले हाम्रो जस्तो गलाइँचा ओछ्यानको आसन होइन, कमलको फुलको आसन। त्यो कमलको फुल यति विशाल हुन्छ कि त्यो अहिले हाम्रो यो हाम्रो पृथ्वीको कुरा पनि होइन। यो त अकनिष्ठ भुवनमा, अकनिष्ठ भुवन भन्ने एउटा बोधिसत्वको भुवन हुन्छ। अब यसमा पनि विद्वानहरूको भनाइ फरक छ। एउटा अकनिष्ठ नाम गरेको भुवन चाहिँ संसारभित्रै पनि छ, ब्रह्मलोकमा छ, रूप धातुमा। तर अहिले यो सम्मा सम्बुद्धता प्राप्त हुनुको लागि जब बोधिसत्व साधक साधिका 10औं भूमिमा पुगेको हुन्छन्, उनीहरू रहने फेरि एउटा अकनिष्ठ भुवन भने अर्कै हो रे। हो त्यो अकनिष्ठ भुवनमा तपाईँ पुगेको हुनेछ। अनि सारा बुद्धहरू आएर तपाईँलाई विशाल कमलको फुलको आसनमा तपाईँलाई त्यहाँ विराजमान गराइन्छ। गराएर समक्षम बुद्ध हुनुको लागि अनि उहाँले तपाईँलाई अभिषेक दिनुहुन्छ। वाङ अभिषेक दिनुहुन्छ। त्यो अभिषेकको नाम हो वेसर छुम्पे वाङ गुरुवा। महाप्रकाश महाज्योतिको चाहिँ अभिषेक दिनेछ। भने त्यसपछि 11औं भूमिमा सूत्र अनुसार 11औं भूमि चाहिँ बुद्ध भूमि भयो। अनि बुद्ध भूमिमा अवस्थित गराइन्छ। एवं प्रकारले अनि यस्ता सद्गुणहरू चाहिँ लाभ हुने जानेछन्। र 7औं भूमिसम्म चाहिँ यस्ता सद्गुण पाएकोमा ऊ आफैलाई आश्चर्यचकित मान्छ, अद्भुत मान्दछन्। भने 8औं भूमिदेखि यस्ता ज्ञान, यस्ता अरूको हित गरेकोले उसले आफैलाई आश्चर्य मान्दैन। अरूको हित नै आफ्नो हित भएको उसले जान्दछ। जानिसकेपछि अनि उसले आश्चर्य मान्नेवाला छैन, होइन? त्यसकारण अनि भगवानको सम्यक मार्गमा लागेका साधक साधिकाले अरू प्राणीहरूलाई यति माया गर्नुहुन्छ कि, यति निष्पक्ष माया दिनुहुन्छ कि, निष्पक्ष दया दिनुहुन्छ कि जो आमा बाउले आफ्नै बच्चाहरूलाई पनि त्यसरी गर्न सकेको हुँदैन, त्यस्तो माया दिन सकेको हुँदैन। जुन यो मार्गमा लाग्ने, सम्यक मार्गमा लाग्ने साधक साधिकाले अरूलाई शुद्ध पवित्र माया दिएको हुन्छ, निष्पक्ष रूपमा माया दिएको हुन्छ, माया गरेको हुन्छ। जुन बाबा आमाले आफ्नो परिवारलाई त्यस्तो पवित्र माया दिन सकेको हुँदैन। बाबा आमाको मायामा त लोभ लालच मिसिएको हुन्छ, तर उनीहरू त्यसरी अब मिसाएर एउटा घेराबन्दीको माया मात्रै त्यहाँ सीमित हुन्छ। त्योभन्दा अगाडि उनीहरू बढ्न सक्दैनन्। यो मार्गमा लागेको सम्यक माया, सम्यक दया हो, त्यो एकदमै निष्पक्ष भावनामा यो मायाले अरूको हित गरिरहेको हुन्छ। अब यहाँसम्म हामीले आज अलिकति हामीले छोयौँ।
अब हिजो हामीले अलिकति यो के अरे कर्म हेतु फलबाट चाहिँ भगवान बुद्धले ऋद्धि प्रात्याहार कसरी देखाउनु भयो भन्ने कुराहरू हिजो हामीले अलिकति घटना हामीले भनिसकेका छौँ र बाँकी घटना अब आज हामी यसलाई अगाडि बढाउँछौँ। र पहिलो दिनमा झिन्दाक भनौँ न दानपति प्रसन्नजित राजाको दानपतित्वमा भगवानले चाहिँ ऋद्धि प्रात्याहार देखाउनु भयो, जुन हिजो हामीले कुरा गरिसकेका छौँ। विशाल वृक्ष उत्पत्ति गरेर त्यस वृक्षमा हाँगा पत्ता फलफुल लटरमै भएका त्यो वृक्षको छारी पाउन साथ पनि मनमा आनन्द हुने, त्यसको फल खाँदाखेरि पनि मनमा बुद्धिचित्त उत्पाद हुने जस्ता सद्गुणहरू भएको चाहिँ ऋद्धि प्रात्याहार्य भगवानले देख्नुभयो। ती अबौद्ध तीर्थिकहरू त्यो हेरेको हेरै भए। उनीहरूले पहिला के भन्थे, अब यहाँ कुरा के आयो फेरि, उनीहरूलाई ठुलो झड्का लाग्यो। झड्का कहाँनिर लाग्यो भन्दाखेरि चाहिँ जुन दिन बुद्धले म ऋद्धि प्रात्याहार्य म देखाउँछु भन्नुभयो, हेर है, अब त्यो तीर्थिकहरूले के अत थापे, यो त बुद्धले भन्न पाउँदैनौ, तिमीले त पहिला त्यो मौत कल्याणको चेलाले ऋद्धि प्रात्याहार्य देखाएकोमा तिमीले नियम राखेका छौ, अबदेखि ऋद्धि प्रात्याहार्य देखाउन पाउँदैन भनेर तिमीले नियम राखेका छौ नि, त्यसैले तिमीले यो शक्ति प्रदर्शन गर्न पाउँदैनौ भनेर भने तिनीहरूले। भन्दाखेरि बुद्धले के भन्नुभयो त, बुद्धले भन्नुभयो यो नियम त मैले मेरो शिष्यहरूले मात्रै राखेको हो, मलाई राखेको छैन, मलाई राखेको होइन, यो त मेरा शिष्यहरूले मात्रै राखेको हो भनेपछि लौ खत्तम भयो, अब यसले त देखाउनु भयो भन्ने भयो नि त। हो यसरी भगवान बुद्धले पहिलो दिनमा यस्तो ऋद्धि सिद्धि प्रदर्शन गर्नुभयो, तिनीहरू ट्वा परे हेरेको हेरै भयो। अब दोस्रो दिन आयो। अब यसमा थेरवाद अनुसार चाहिँ ऋद्धि प्रात्याहार्य एक दिन मात्रै मानिएको छ क्यारे, तर यता बोधिसत्व यानमा चाहिँ 15 दिनको 16 दिनसम्म धेरै दिन मानिएको छ। दोस्रो दिनमा चाहिँ फेरि राजा उत्तरायणले दानपतिको होइन झिन्दा गरे। राजा उत्तरायणले दानपतिको झिन्दा गरेर विशाल ऋद्धि सिद्धि देखाउने मञ्च तयार भयो। राजा उत्तरायणले भगवानलाई आमन्त्रण गरे, पूजा सेवा सत्कार गरे भगवानको। अनि भगवानको जुन गद्दीमा भगवान विराजमान हुनुभएको थियो त्यसको दायाँ बायाँ रत्नले बनेको विशाल दुईटा पर्वत त्यहाँ प्रकट भए। रत्नले बनेको पर्वत पहाड भगवानको दायाँ बायाँ प्रकट भयो। त्यो पर्वतमा फेरि के थियो, राम हरिया घाँसे घाँस भएका, फलफुल फुलेका, नाना किसिमका चराचुरुङ्गीले त्यहाँ गीत गाइरहेका, मधुर स्वर आइरहेको थियो। त्यस्तो चाहिँ पर्वत, एउटा पर्वतको टुप्पोमा चाहिँ सयौँ स्वादले सम्पन्न भएको यस्तो चाहिँ फलफुलहरू फलेको थियो भने अर्को पर्वतको माथिल्लो भागमा चाहिँ फेरि हरिहरी घाँसहरू, एकदमै स्वादिष्ट घाँसहरू थिए, जुन पशु प्राणीहरूले खानालाई एकदमै मन पराउने त्यस्ता घाँसहरू उम्रिरहेका थिए। त्यो देखियो र त्यो दुवै पर्वतमा पशु प्राणीहरू र मनुष्यहरू त्यहाँ गएर आनन्दका साथ त्यहाँ उपभोग गर्न थाले। त्यो उपभोग गर्न साथ त्यहाँ भगवानले सद्धम्म देशना गर्नुभयो। सद्धम्म देशना गर्न साथै त्यस सद्धर्मलाई सुनेर धेरै व्यक्तिहरूमा अनुत्तर सम्भाषण बोधि चित्त उत्पाद भयो भने कतिलाई चाहिँ पुण्य प्राप्त भएर दुर्गतिबाट सुगतिमा जन्म लिने अवसर पनि पाए असङ्ख्य प्राणीहरूले। त्यस्तो घटनाहरू घट्यो। त्यसरी नै यो थियो दोस्रो दिनको भगवान बुद्धले देखाएको ऋद्धि प्रात्याहार्य दोस्रो दिनको। तेस्रो दिनमा फेरि राजा सुञ्चित नाम गरेका राजाले दानपतिको भूमिका निभाए, झिन्दाको भूमिका निभाए र विशाल ऋद्धि सिद्धि देखाउने मञ्च तयार गरियो। नाना किसिमका स्वादिष्ट भोजनहरू तयार गरियो। त्यसपछि राजा सुञ्चितले
भगवानलाई आमन्त्रण गरे। आमन्त्रण गरिसकेपछि उनले भगवान बुद्धको पूजा सेवा सत्कार गरे। त्यसपछि भगवानले आफ्नो पाउ धुनुभयो। पाउ भनेको खुट्टा धुनुभयो। खुट्टा धोएको पानी जो छ त्यो पानी एक ठाउँमा ल्याएर फ्याँकिदिनु भयो। जहाँ भगवानको पाउ चरण धोएको पानी जहाँ फ्याँकियो त्यहाँ त एउटा चाहिँ विशाल पुष्पकरणी बन्यो, पोखरी जस्तो ताल पुष्पकरणी पोखरी बन्यो। त्यो पोखरी कस्तो थियो त भन्दाखेरि चाहिँ त्यसको वरिपरि 200 योजनाको दूरीमा फैलिएको थियो र त्यस पोखरीमा सप्तरत्नले भरिभरा भएको थियो। सप्तरत्नले भरिभरा मात्रै भएको थिएन कि त्यस पोखरीको पानीमा 8 गुणले सम्पन्न थियो। पानीमा हुनुपर्ने 8 गुण, हेर्दा राम्रो, खाँदा मिठो, पिउँदा मिठो, काटेमा नबिजोने, पेटमा नबिज, जस्ता पानीमा हुनुपर्ने 8 सद्गुणहरू छन्। त्यस्ता सद्गुणले सम्पन्न भएको जलधाराले भरिएको थियो त्यस पोखरीमा। त्यस पोखरीमा मात्र पानी मात्र थिएन नि, त्यहाँ त नाना किसिमका रङ्गी बिरङ्गी कमलका फुलहरू पनि फुलिरहेका थिए। ती कमलका फुलका थुङ्गा कत्रा थिए त भन्दाखेरि रथका चक्का जस्तै थिए। बग्गी घोडाले हाँक्ने रथ हुन्छ नि, त्यसका चक्का कत्रा हुन्छन्, पाङ्ग्राहरू, त्यही साइजका कमलका फुलहरू त्यहाँ फुलिएको देखिन्थ्यो। र त्यहाँ एकदमै ती कमलको फुलबाट पनि मनोरम वासनाहरू आइरहेको थियो। वासना मात्रै आएको थिएन, त्यहाँबाट नाना किसिमका ज्योतिहरू, किरणहरू प्रकाशमय भइरहेका थिए। त्यो देखाएर मान्छेहरू सबै आनन्दित भए। आनन्दित भएका मान्छेहरूले भगवान बुद्धले धम्म देशना गर्नुभयो। त्यसो है भगवान बुद्धले अरूको उद्धार कसरी गर्छ? धम्म देशना गरेर। धम्म देशना नै एउटै मात्रै उपाय हो, अरू उपाय छैन। त्यसपछि भगवानले धम्म देशना गर्नुभयो। धम्म देशना सुनिसकेपछि धेरै प्राणीहरूको मनमा सम्मासम बुद्धिज्ञान प्रति बोधिचित्त उत्पाद भयो। कतिले त फल लाभ पनि गरे, कति चाहिँ दुर्गतिबाट तरेर सुगति स्वर्गलोकसम्म देवलोकसम्ममा जन्मे। यसरी कतिले पुण्य उत्पाद गरे। यस्तो कति हो यो त? यसरी प्राणीको हित भयो। यसरी चाहिँ तेस्रो दिनको भगवानले रिद्धि सिद्धि चमत्कार देखाउनु भयो। ती 8 जना तीर्थीहरू हेरे भए, उनीहरूले अहिलेसम्म त्यहाँ के पनि देखाउन सकेको छैन। उनीहरूले हेरे भइरहेका छन् तिनीहरू। त्यसपछि जब चौथो दिनको पालो आयो अनि राजा इन्द्रवामी भन्छन् कि इन्द्रवामी नाम गरेका राजाले दानपतिको भूमिका निभाए। विशाल मञ्च तयार भयो, भव्य मञ्च तयार भयो। नाना किसिमका मेवा मिष्टान खानाहरू फलफुलहरू तयार पारियो। राजा इन्द्रवामीले भगवानलाई आमन्त्रण गरे मञ्चमा अनि पूजा सेवा सत्कार गरे। त्यति बेला भगवानले त्यहाँ यस्तो एउटा चाहिँ प्रकट गराइदिनु भयो कि विशाल एउटा चाहिँ पुष्पकरणी पोखरी जस्तो ताल त्यहाँ देखियो। त्यो ताल रत्नले बनेको, पर्खाल वरिपरि पुरै रत्नले बनेको थियो, बिचमा ताल, त्यसको चारैपट्टि ठुला 8वटा जलधारा बगिरहेका थिए। र ती जलधाराले त्यो पानीको ताललाई घुमेर रहेको थियो। त्यो जलधाराको आवाज, पानीको आवाज मात्रै नभएर त्यसमा धम्मनाद धर्मको शब्द आइरहेको थियो। त्यस धर्म शब्दमा के कुरा आयो भन्दाखेरि 37 बोधिपाक्षिक धर्मको चाहिँ शब्दहरू आइरहेको थियो। 4 अनुस्मृति प्रस्थान, 4 वैशारद, 5 इन्द्रिय, 5 बल, 7 बोध्याङ्ग, आर्य आश्रमिक मार्ग जस्ता सद्धम्मको शब्दहरू त्यस पानीको झरनाबाट आइरहेको सुनिन्थ्यो। त्यो सुनेर त्यसको अर्थ बोध गरेर धेरै प्राणीहरूको उद्धार भयो। उनीहरूले आर्य फल प्राप्त गरे। कति त श्रोता पनि भए, कति सकृदागामी, कति अनागामी, कति अर्हत भयो होलान्, कति समाजमा बुद्धत्व प्रति बोधिचित्त उत्पाद भए, आर्य बुद्धिसत्वहरू भएर गए।
यस्ताहरू भए। कति चाहिँ दुर्गतिबाट सुगतिमा आए। यसरी भगवानले धेरै प्राणीहरूको हितकारी काम गर्नुभयो। त्यति बेला यो थियो चौथो दिनको रीति प्रत्याहार्य, भगवानले देखाउनु भएको चमत्कार रीति प्रत्याहार्य। र पाँचौं दिनमा चाहिँ काशीका राजा ब्रह्मदत्तले दानपतिको भूमिका निभाए र उनले भव्य मञ्च तयार पारे, सारा सामग्रीहरू तयार पारे र नाना किसिमका भोजनहरू तयार भयो। त्यसपछि राजा ब्रह्मदत्तले भगवानलाई आमन्त्रण गरे मञ्चमा। त्यसपछि शाक्यमुनि भगवानको चाहिँ मञ्चमा सवारी भयो। सवारी भएर भोजनहरू सबै भइसकेपछि शाक्यमुनि भगवान बुद्धको मुखारविन्द मुखको द्वारबाट त्यहाँ एउटा अद्भुत घटनाहरू त्यहाँ देखियो। भगवानको मुखद्वारबाट चाहिँ सुनौलो वर्णको ज्योति रश्मिहरू चम्किलो भएर बाहिर आयो। भगवानको मुखको द्वार मुखबाट होइन, अब अलिकति भाषा अपमान होला, अब बुझ्ने भाषा मुख भनौँ न, भगवानको मुखबाट चाहिँ ज्योति रश्मि सुनौलो रश्मि उदाएर आयो। त्यो रश्मि यति विस्तृत रूपमा फैलिएर गयो कि त्रिशास्त्र महाशास्त्र लोकधातु सबैलाई प्रकाशित पार्यो। त्रिशास्त्र महाशास्त्र लोकधातु भनेको धेरै ठुलो विश्व हो। अहिले हामीले यो पृथ्वीको मात्रै कुरो होइन, अन्य ग्रहहरू सबैलाई त्यहाँ समेटेको हुन्छ, धेरै ठुलो भाग समेटिन्छ। त्रिशास्त्र महाशास्त्र लोकधातु मानै पुरै प्रकाशमय प्रकाशित भएर गयो त्यो ज्योतिले। त्यो ज्योतिले जो जो प्राणीहरूलाई छुन्थ्यो ती प्राणीहरूको मनमा रहेको तीनटा विष राग रिस मोहहरू सबै हटेर जान्थे। पञ्च निवरण जस्ता छेकावटहरू पनि हटेर गएको देखिन्थ्यो। उनीहरूको शरीर स्वस्थ भएको देखिन्थ्यो, उनीहरूको मन सुखी भएको देखिन्थ्यो। त्यस्तो भइरहेको अवस्थामा भगवानले धम्म देशना गर्नुभयो। धम्म देशना गरिसकेपछि फेरि अहिले जस्तै फल प्राप्त हुँदै गयो त्यहाँ, होइन, फल प्राप्ति भयो। यसरी अहिले म यहाँ छोटकरीमा भन्दैछु, विस्तृत मैले भनेको छुइनँ, छोटकरीमा भन्दैछु। अब यसपछि गएर 6औं दिनको चाहिँ भगवानले देखाउनु भएको रीति प्रत्याहार्यको प्रदर्शनको निमित्त वैशालीबाट आएका लिच्छवीहरूले चाहिँ दानपतिको भूमिका निभाए। उनीहरूले रीतिसिद्धि देखाउने विशाल मञ्च तयार पारे, सिँगारे सबै नाना किसिमका खाने भोजन पदार्थहरू, पेय पदार्थहरू, फलफुलहरू सबै तयार पारे। त्यसपछि लिच्छवीहरूले भगवानलाई आमन्त्रण गरेर भगवानको सवारी चलाए मञ्चमा। त्यसपछि भगवान बुद्ध र आफ्ना परिषदसहित त्यहाँ भेला भयो। त्यहाँ एउटा अद्भुत कुरा भयो फेरि त्यहाँ हेर्नुहोस् है। 6औं दिनमा चाहिँ एउटाले अर्कोको मन थाहा पनि भयो अरे त्यहाँ हेर्नुहोस् है। अर्कोले के सोचिरहेको छ अर्कोले जान्ने भयो। त्यस्तो भगवानले चाहिँ बुद्धले यस्तो रीतिसिद्धि त्यहाँ देखाउनु भयो कि सबै अद्भुत। अब अर्कोको मन थाहा पुग्ने अब होइन, एउटाले अर्कोको मनलाई हेऱ्यो भने सबै कुरा जान्ने, उसले के सोधेछ सबै थाहा पाउने, त्यस्तो पारिदिनु भयो। त्यस्तो एक अर्काको मन थाहा पाउन सक्ने होइन, कसको मनमा पाप आइरहेछ त्यो पनि थाहा पाउने, कसको मनमा पुण्यको सोच आइरहेछ त्यो पनि थाहा पाउने, यस्तो हुने भयो। त्यो भइसकेपछि अनि सबैले भगवान बुद्धको सद्गुणलाई प्रशंसा गरे। हामी पनि बुद्ध हुन पाओस् भनेर त्यो प्रणिधान गरे। त्यसो गरिरहेको बेलामा भगवानले उनीहरूलाई सद्धम्म देशना गरिदिनु भयो र सबैले धेरै फल प्राप्त गरे। यो थियो 6औं दिनको भगवानले देखाएको रीति सिद्धि प्रदर्शन। र 7औं दिनमा शाक्यहरू, यिनीहरू चाहिँ भगवानकै खलकहरू हुन्, कपिलवस्तुबाट गएका शाक्यहरूले दानपतिको भूमिका निभाए। विशाल मञ्च तयार भयो। अनि त्यसपछि अहिले जस्तै गरेर खाने चिजहरू सबै तयार भयो त्यहाँ। त्यसपछि शाक्यहरूले भगवानलाई आमन्त्रण गरे र भगवानको भव्य स्वागत गरेर मञ्चमा सवारी भयो। त्यसपछि त्यहाँ एउटा के दृश्य देख्यो भने त्यो दिनमा चाहिँ सबै मान्छे आफूले चक्रवर्ती राजा भएको महसुस भयो होइन। जहाँ जो जो भेला भएका थिए सबैले आफूलाई चाहिँ चक्रवर्ती सम्राट भएको चाहिँ महसुस भयो। महसुस मात्रै होइन, उनीहरू साँच्चीकै आफूलाई चाहिँ चक्रवर्ती सम्राटको चाहिँ सारा वैभव
श्री सम्पत्ति सम्पदाले सम्पन्न भइरहेको देखिन्थ्यो। सारा सेनाहरू चक्रवर्तीको चाहिँ चक्र रत्न, मणि रत्न, स्त्री रत्न, मन्त्री रत्न, हस्ती रत्न, अश्व रत्न, सेनापति रत्न, सारा सप्त रत्नले सम्पन्न भएको चक्रवर्ती सम्राट भएको त्यहाँ देखियो। त्यहाँ भेला भए जति सबै त्यो देखेर सबै आश्चर्यचकित भए, आफू के भएको यस्तो भनेर। सबै आफ्नो चाहिँ चक्रवर्ती सम्राट मात्रै होइन, आफ्नो छोराहरू राजकुमारहरू सबै भएको त्यहाँ पाइयो। त्यो देखेर अनि ती सारा चक्रवर्ती सम्राट भएकाहरूले भगवान प्रति आदर गरे र उनीहरूले पनि त्यो देखे कि अन्य रजौटाहरूले, सानसाना राज्यका ससाना राज्यका रजौटाहरूले चक्रवर्तीलाई सम्मान गरेको त्यो पनि उनीहरूले देखे। त्यहाँ फेरि त्यो घटना पनि त्यहाँ भयो। यस्तो किसिमले भगवानले अनि तिनीहरूलाई धर्म देशना गर्नुभयो। फेरि धेरैले फल प्राप्त गरेर गए। यो 7 दिनसम्म चाहिँ ती अबौध तीर्थीहरू पनि त्यहीँ थिए, त्यही मञ्चमा थिए। तर उनीहरूले एउटा शक्ति देखाउने एउटा छेस्को समेत पनि उनीहरूले त्यहाँ भगवानको अगाडि देखाउन सकेनन्। पहिला त भन्थे भगवान बुद्धले एउटा शक्ति देखाए हामीले त्यो 2टा देखाउँछौँ, उसले 2टा हामीले 4वटा देखाउँछौँ भन्थे। तर यस अवस्थामा उनीहरूले एउटा छेस्को धरी पनि त्यहाँ देखाउन सकेनन्। अब 8औं दिन आयो। 8औं दिनमा चाहिँ इन्द्र, स्वर्गका राजा इन्द्र, हेर्नुहोस् है, 33 देवभुवनका राजा हुनुहुने, वैदिक युगमा, अहिले हिन्दूको वेद भन्छ नि, वेदको युगमा चाहिँ सबभन्दा ठुलो देवता को हो? इन्द्रलाई मान्थे। विष्णुलाई मान्दैनन्, महादेवलाई मान्दैनन्, ब्रह्मालाई मान्दैनन्, इन्द्रलाई मान्थे। इन्द्रलाई ए विष्णु महादेव ब्रह्म पनि त्यो इन्द्रलोकमै बस्थे, इन्द्रलोकतिरै बस्नेहरू हुन्। ऊ त राजा, इन्द्र त देवताका राजा, उसलाई बहुत सम्मान दिन्थे सबैले। हो त्यो इन्द्र आएर भगवानको लागि 6औं दिनको रीति प्रत्याहारमा उसले दानपतिको भूमिका निभायो। उसले विशाल दैविक मञ्च तयार पार्यो। इन्द्रलोकबाट ल्याएको खाना भोजनहरू तयार पार्यो, त्यहाँ भव्य तयार पारेर अनि भगवान बुद्ध शाक्यमुनिलाई इन्द्रले आमन्त्रण गरे, स्वागत गरेर भव्य रूपमा चाहिँ अब अहिले आएर यता हाम्रो हिन्दू धर्मप्रति विष्णुहरूलाई, शिवहरूलाई बढी महत्त्व दिएको चाहिँ यो पुराण आएपछि मात्रै हो। शिव पुराण आयो, विष्णु पुराण आएन। जब यो पौराणिक काल सुरु भयो नि, त्यहाँबाट मात्रै उहाँहरूले महत्त्व दियो। अनि यो वैदिक कालमा वेदमा चाहिँ इन्द्र ठुलो हुन्थ्यो, इन्द्रले ठुलो मानिन्थ्यो। त्यसो थियो नि त, यस्तो भनाइसके अरे। अब अनि त्यसपछि आएर 8औं दिनमा इन्द्रले यसरी भव्य रूपमा स्वागत गरे। भगवान बस्ने जुन सिंहासन थियो, चाहिँ शाक्यमुनि भगवानको कुरा अहिले हामी यहाँ गर्दैछौँ। शाक्यमुनि भगवान इन्द्रले तयार पारेको सिंहासनमा विराजमान भयो र शाक्यमुनि भगवान बुद्धले त्यहाँ एउटा के गर्नुभयो भने अब विराजमान भएको गद्दीको दायाँ र बायाँपट्टि इन्द्र र ब्रह्मा खडा भए। ब्रह्म देवता र इन्द्र देवता खडा भए। अब यस्तो कुरा हेर्नुहोस् है, यहाँ इन्द्रले र ब्रह्माले भगवान बुद्धले कतिको सम्मान दिँदा रहेछन्। अब यो कुरा अहिलेको हाम्रा बाहुन क्षेत्रीले बुझ्लान्, यिनीहरूले सुनेको होला नि यस्तो कुरा। यिनीहरू त अत्तपत्त छैन यिनीहरूलाई। तर यहाँ यस्तो भनिएको छ, जहाँ भगवान बुद्ध विराजमान भएको सिंहासनको दायाँ बायाँ इन्द्र र ब्रह्म देवता खडा भए, खडा भएर बसे। अनि उनीहरूले भगवान बुद्धले त्यहाँ खडा मात्रै भएनन्, पूजा गरे, सेवा गरे, भगवानको सत्कार गरे, शाक्यमुनि भगवानको, हैन? त्यस्तो गरे। त्यति गरिसकेपछि अनि भगवान बुद्धले चाहिँ आफू बसेको सिंहासनलाई अलिकति दबाउनु भयो। दबाएको जस्तो त्यहाँ त्यो घटना भयो, त्यहाँ देखाउनु भयो। त्यो हुन साथै त्यो सिंहासनको गद्दीबाट त्यहाँ एउटा अद्भुत घटना घट्यो। त्यहाँबाट हात्तीको जस्तो आवाज आयो, ठुलो विशाल आवाज आयो, हात्तीको जस्तो आवाज आयो। अब के हो यो जस्तो लाग्यो। तत्कालै त्यहाँबाट चाहिँ
पाँचजना जस्ता राक्षसका रूप धारण गरेका यस्ता व्यक्तिहरू त्यहाँबाट प्रकट भए। सिंहासनबाट, भगवान बसेको सिंहासनबाट जब भगवानले अलिकति सिंहासनलाई दबाइदिनु भएको थियो, त्यहाँबाट चाहिँ पहिला चाहिँ हात्तीको जस्तो आवाज आयो। त्यसपछि भयङ्कर रूप भएका 5जना व्यक्ति त्यहाँ प्रकट भए। यसरी 5जना व्यक्ति त्यहाँ प्रकट भइसकेपछि अनि त्यहाँ रहेका जुन अबौध तीर्थीहरू थिए, त्यो 5जना भयानक रूप लिएका व्यक्तिहरू गएर उनीहरूको गद्दी सबै त्यहाँबाट भाताभुङ्ग पारिदिए। र अनि वज्रपाणी रे, यो एउटा बोधिसत्वको नाम हो, भगवान बुद्धको शक्तिको स्वरूप हो। उहाँको नाम के हो त? वज्रपाणी। वज्रपाणी बोधिसत्वले हातमा वज्र लिएर, आगो दन्कीको वज्र लिएर अनि ती तीर्थीहरूलाई त्यहाँबाट परास्त गरिदिए। परास्त गरिसकेपछि त्यो तीर्थीहरू त्यहाँबाट भागे। अधिकांश त बुद्ध शरणमा आइसकेका थिए। जो बुद्ध शरणमा आएनन् उनीहरू त्यहाँबाट भागेर आत्महत्या गर्न पुगे। पानीमा हाम फाले यस्तो घटनाहरू भयो। अधिकांश चाहिँ उनीहरू बुद्ध शरणमा आए, भगवानको सम्यक मार्गमा आए। हो, त्यस्तो घटनाहरू भयो हो यहाँसम्म चाहिँ। अनि ती तीर्थीहरूको आफ्ना चेलाहरू कति थिए त? 90,000 चेला शिष्यहरू थिए। उनीहरू ठुलो सम्मान पाएका व्यक्तिहरू हुन्। सम्मान नपायो भने त बुद्धसँग च्यालेन्ज दिने व्यक्ति बुद्धसँग च्यालेन्ज दिने कुरा त भएन नि त। सम्मान पाएकै व्यक्तिहरू हुन्। यस्ता कयौँ हजार शिष्यहरू थिए उनीहरूका। उनीहरू सबै बुद्ध शरणमा आए। भगवानले यता आऊ भिक्षुहरू, सम्यक मार्गमा सम्यक धर्म अभ्यास गरेर आफ्नो जीवनको लक्ष्य पुरा गर भन्न साथै उनीहरू तपाईँको जटा सटकी राखेको होला नि, यो सब जरा दारी सबै हटेर चाहिँ 100 वर्ष पुगेका भिक्षु जस्तो भएर उनीहरू भिक्षुको चाहिँ जीवनमा रूपान्तरित भए। यसरी उनीहरू पछि अभ्यास गरेर सबै अरहत भए। त्यसपछि भगवान बुद्धको शरीरको रोमकूपबाट, रोम भनेको के अरे, यो रोम के हो? रोम भनेको रौँ। शरीरको प्रत्येक रौँबाट चाहिँ ज्योति निकालिदिनु भयो भगवान बुद्धले। ज्योति रश्मि निकालिदिनु भयो। रश्मिको प्रकाश निस्केर त्यो प्रकाश चाहिँ 84,000 किसिमका प्रकाशहरू निस्किए। आकाश पुरै व्याप्त रूपमा भरिएर गयो। ती प्रत्येक ज्योतिको टुप्पो एउटा कमलको फुल देखिन्थ्यो। ती प्रत्येक कमलको फुलमा चाहिँ एउटा भगवान शाक्यमुनि बुद्ध बसेर धम्म देशन गरेको देखियो। यसरी भगवानले चाहिँ धम्म देशन गर्नुभयो। यस्तो किसिमले अनि त्यहाँ भेला भएका सारा परिषद जमातले भगवान बुद्धप्रति श्रद्धा प्रकट गरे, विश्वास जागेर आयो, सद्धर्मको दर्शन पाए, सच्चाइको दर्शन पाए, जीवनको लक्ष्य पुरा गरे। एवं प्रकारले 8औं दिन चाहिँ यसरी भगवान बुद्धको रिद्धि प्रतिहार्य चाहिँ समापन भयो। बाँकी फेरि भोलि आउनेछ। हस् त यति भन्दै आजको धम्मदेशना म यहाँ विश्राम दिन चाहन्छु। र आज यस हामीले धम्मदेशना सुनेको पुण्यले जति पनि दुःखी प्राणीहरू छन्, असहायहरू छन्, उनीहरूको उद्धार होस्। र विशेष गरेर मानव चलामा भइरहेको यस महामारी रोगबाट शीघ्र स्वस्थ लाभ होस्। र जो पापीहरू छन् उनीहरूको चेतना जागोस्, पाप चित्त हटेर जाओस्। अब उपरान्त उनीहरूको हातबाट कहिले पनि पाप गर्न नपरोस्। यस्तो किसिमले यस पुण्यलाई परिणामन गरौँ। सोनम दिए थम्जे शिवा ये थम्ने ये बेदना फम्जे ने के गाना जे बलन ठुबा सिबे सोले डो वन डो वराइशु।